हजुरहरूले पनि सँगसँगै स्क्रिन सेयर गरिदिनु होला। अनि मैले स्क्रिन सेयर स्टप गरेपछि हजुरहरू पनि एकदमै तयारीका साथ स्क्रिन सेयर गरेर आइदिनु हुन अनुरोध गर्दछु। मैले माइक्रोसफ्ट वर्डै खोलेँ। न्यूमा गएरै मैले आज पनि माइक्रोसफ्ट वर्ड डेस्कटपमै खोलेँ। थोरै हामीले इन्सर्टमा गएर हिजो हामीले स्तम्भ चित्र ल्याउने कुरा गरेका थियौँ भने आज चाहिँ पाई चार्ट ल्याउँछौँ। त्यही हो प्रोसेस। दुईटा चाहिँ घटीमा दुईटा चाहिँ प्र्याक्टिकली गऱ्यौँ भने अरू आवश्यक पर्यो भने हामी सक्छौँ भन्ने कुरा पनि हो। इन्सर्ट, चार्ट अनि कोलममा गइरहेको थियौँ भने आज चाहिँ हामी पाईमा जान्छौँ। हिजोकै ठ्याक्कै त्यही हो, त्यही प्रोसेस हो। इन्सर्टमा गएर चार्टमा क्लिक गऱ्यौँ। हिजो कलममा थियौँ भने आज हामी पाईमा छौँ। पाईमा पनि धेरै खालको मोडल छन्। हेर्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ हजुरको पनि यो आएको छ पक्कै। पाई अफ पाई भन्ने छ, अर्को बार अफ पाई छ, अर्को डुनट भन्ने छ। डुनट जस्तै खालको छ, बजारमा त डुनट खालको बिस्कुट हुन्छ नि हो त्यस्तै खालको छ यहाँ पनि। म अहिले चाहिँ यो 3D पाईमा गएँ। हजुरहरू कुन हजुरलाई इन्ट्रेस्ट छ त्यसमा जानु होला। 3D पाईमा मैले क्लिक गरेपछि यहाँ तल हेर्नुहोस् त 3D फरक आयो। यहाँ लगेपछि अलिकति ठुलो आयो। यसलाई मैले ओके गरेँ। हेर्नुहोस् है, 3D पाईमा क्लिक गरेर फेरि मैले ओके बटनमा प्रेस गरेपछि हिजोकै जस्तो यहाँ आयो। हेर्नुहोस् है, अब यहाँ मैले डाटा भर्न सक्छु। डाटा मैले 7 राखेँ। क्लास 7 राखेर क्लास 8, क्लास 9, 10 सम्म म जान्छु। र क्लास 10 को मैले छोटो डाटा यहाँ इनपुट गरेँ। क्लास 7 मा स्टुडेन्ट सङ्ख्या मात्रै लगाएँ मैले। क्लास 7 को स्टुडेन्ट सङ्ख्या 89, क्लास 8 को स्टुडेन्ट सङ्ख्या 70, क्लास 9 को स्टुडेन्ट सङ्ख्या 98, क्लास 10 को स्टुडेन्ट सङ्ख्या 89। मैले एक खालको डाटालाई यहाँ इनपुट गरेँ। यहाँ चाहिँ स्टुडेन्ट रेकर्ड भनेर राखिदिएँ मैले। स्टुडेन्ट रेकर्ड भनेर मैले टपिक्स राखिदिएँ। अब हेर्नुहोस् है, यति गरिसकेपछि यो डाटा अनुसारको तर पाई बनो। यहाँ हजुरले देखिराख्नु भएको छ। यहाँ डाटा हाल्दै जाँदाखेरि यसको यो पाईको आकार पनि चेन्ज हुँदै गयो। मान्नु मैले यहाँ 10 को डाटालाई चाहिँ 105 राखिदिएँ भने तल पनि हेर्नुहोस् त यसको आकार, यसको साइजमा चेन्ज भइहाल्छ। यसरी डाटा इनपुट गर्छौँ। हाम्रो हिजोकै प्रोसेस भइहाल्यो पाईमा। अब यति गरिसकेपछि यहाँ एडिटिङ गर्ने प्रोसेस पनि हिजोकै जस्तै छ। हेर्नुहोस् त हजुरले यतापट्टि 7 मा हुनुहुन्छ धेरैजना सरमेमहरू। 7 मा हुनुहुने चाहिँ माथि टपमा मैले यहाँ यही नामका टुल्सहरू आउँछन्। यहाँ मैले चार्ट इलिमेन्ट भनेको हजुरले यहाँ माथि देख्न सक्नुहुन्छ। चार्ट इलिमेन्टमा गइसकेपछि के गर्न सक्नुहुन्छ हेर्नुहोस् त। टाइटल बारलाई सो गर्नुहुन्छ भने यहाँ चेक लगाउनुहुन्छ हिजोको जस्तै नै। यो चेक हटाएपछि सो हट्छ। चेक लगाउनु भयो भनेदेखि चाहिँ यहाँ टाइटल बार भनेर माथि आउँछ। अनि डाटा लेभललाई यहाँ चेक लगाइदिनु भनेदेखि कुन डाटाको लेभल कति छ भन्ने कुरा यहाँ आउँछ। अनि लिजेन्ड भनेको यसलाई कतातिर राख्ने, लिजेन्डलाई टपमा, बटममा, राइटमा, कतातिर। मैले राइटमा राखिदिएँ। यसरी यो अपडेट गरेको अघि 8, 9, 10 अनि त्यसको सङ्ख्या अघि थियो कति कति। हजुर सर, लिजेन्डमा गयो भने टप बटम अथवा कता राख्नुहुन्छ हेर्नुहोस् है। यो लिजेन्ड भनेको चाहिँ इन्डेक्स भन्छौँ नि। यहाँ क्लास 7 को यो कलर रिप्रेजेन्ट गरिरहेको छ, 8 को, 9 को, 10 को यो चार्टमा भन्ने हो। अब तल गइसकेपछि हेर्नुहोस् है, अरू कुनै हामीले लेखेको कुरालाई हाइड गर्नु पर्यो अथवा नदेखाउनु पर्यो भनेदेखि हेर्नुहोस् है, जस्तै क्लास 7 को डाटा चाहिँ म देखाउँदिनँ भन्यो भने यो चेक हटाइदिनु भयो भने 7 को डाटा हाइड हुन्छ। हेर्नुहोस् है, चेक हटाएर यहाँ एप्लाई गर्नुभयो भने 7 को डाटा यहाँ हेर्नुहोस् त अहिले हाइड भयो।
कुनै पनि डाटालाई सो गर्ने अथवा हाइड गर्ने हो भनेदेखि चाहिँ हामी यो भेल्यु भन्नेमा जानेर छौँ। भने यति कुरा हिजो हामीले पनि गरेका थियौँ। केही कुरा थियो भने कन्फ्युज थियो भने आज यसले अझै धेरै क्लियर गर्छ भन्ने मलाई लागेको छ। ल यति गरिसकेपछि हेर्नुहोस् है, अब यो अफिस कतिसम्म छ अब यो अप्सन चाहिँ यहाँभित्रपट्टि क्लिक गर्नु होला हजुरहरूले। यहाँ हेर्नुहोस् है, यसको बाहिर भनेको यो छ, यो भित्रपट्टि क्लिक गरेपछि यस्तो खालको बार आउँछ। यो चार्टमा भित्र क्लिक गरेपछि हेर्नुहोस् है, यो अप्सन आयो अहिले, पक्नुहोस् है, यो गइहाल्छ फेरि आउने बित्तिकै। यहाँ क्लिक गरेपछि बोर्ड अप्सन यहाँ 7 मा अलिकति 80 देखि मास्तिरको भर्सनमा चाहिँ यो अप्सन आफूले हेर्नुहोस् है, यहाँ भित्र क्लिक गरेपछि सेरिज अप्सन भन्ने आउँछ। सेरिज अप्सनमा गएपछि चाहिँ यहाँ हेर्नु है, यसलाई के गर्न सकिन्छ भने नि यो अलाइनमेन्ट अफ सेरिज भन्नेलाई यहाँ आइसकिरहेछ। यता भित्र क्लिक गरेपछि राइट साइडमा यता आयो, डाटा फर्मेट डाटा सेरिज भन्ने अप्सन आयो यतापट्टि। यो 0 छ अहिले हेर्नुहोस् है, 0 छ। यसलाई बढाइदिनु भने यसलाई घुमाउन सकिन्छ हेर्नुहोस् है। यो जस्तै 17 कुन खालको डाटालाई चाहिँ मैले इन्टरप्रेट गर्न गइरहेको छु त्यो डाटालाई अगाडि ल्याएर गर्न सकिन्छ। जस्तै 70 भनेको क्लास 7 को डाटा चाहिँ 70 थियो भने ल क्लास 10 7 को बारेमा मैले यसलाई अगाडि ल्याएर बोल्न सकिन्छ। यसरी यसलाई रोटेट गर्ने अप्सन पनि छ यहाँनिर हेर्नुहोस् है। त्यसै गरी अब पाईको पोजिसनलाई हेर्नुहोस् है, यसलाई टुक्र्याउन पनि सकिन्छ। यतापट्टि पाई एक्सप्लोजन भन्ने छ तलतिरपट्टि, त्यसलाई चाहिँ यसरी टुक्र्याउन पनि सक्नुहुन्छ। यसरी हेर्नुहोस् है, टुक्र्याएर अझै रोटेट गर्न पनि सक्नुहुन्छ हजुरहरूले। यो 3D पाईमा चाहिँ छ यो अप्सन। यसरी हामीले पुरै एक सर्कल घुमाउन पनि सकिन्छ र यो पोजिसनमा राख्न पनि सकिन्छ। अरू भनेको चाहिँ हामीले हिजोकै कुराहरू हो। यो डिजाइनमा आएर फरक फरक डिजाइनहरू हामीले सिलेक्ट गर्न सकिन्छ। मेरी पाईको हेर्नुहोस् त कस्तो खालको डिजाइनमा राख्न चाहनुहुन्छ, अथवा यसले हेर्नुहोस् त क्लास 10 यो सबै क्लास 10 अनि 105 अनि टोटलको भनेको 29%। यसरी सबै डाटाहरू राख्नुहुन्छ कि अथवा यस्तो फर्मेटमा राख्नुहुन्छ कि कस्तो फर्मेटमा राख्न सकिन्छ। यहाँ डिजाइनमा गएर यो कुराहरूलाई सो गर्न सकिन्छ। कलर चेन्जका कुराहरू हिजो हामीले पनि गरेका थियौँ। यहाँ कलर चेन्ज गर्न सकिन्छ। अझ यसमा त हेर्नुहोस् है, यसमा त यो इन्डिभिजुअल सिलेक्ट गरेर, जस्तै मैले यहाँ हेर्नु इन्डिभिजुअल सिलेक्ट गरेर पनि कलर चेन्ज गर्न सक्छु। यो टेक्स्टमा पनि चेन्ज गर्न सकिन्छ। फर्मेटमा गएर फिल कलरमा गएर आफै कलर पनि चेन्ज गर्न सकिन्छ। ल हेर्नुहोस् त यसरी। यसलाई हामीले समय दिएर मेहनत गऱ्यौँ भनेदेखि साह्रै राम्रो फर्मेटमा हामीले चाहे जस्तो फर्मेटमा हामीले बनाउन सकिने रहेछ। पाईको कुराहरूलाई मैले मेरो तर्फबाट यति नै भने। हजुरहरूको केही छ भनेदेखि च्याट बक्समा मेन्सन पनि गर्न सक्नुहुन्छ, अथवा स्क्रिन सेयर गरेर गर्न पनि सक्नुहुन्छ हजुरहरूले कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ। मैले स्क्रिन राजेन्द्र सर हजुरको जुम ल गर्दै हुनुहुन्छ सरलाई धेरै धन्यवाद। गर्दैछु म्याम यसलाई। ल अब हजुरले यतापट्टि ए भए ठाउँमा जानुहोस् त, यता तलतिर यो अफिस कति हो हजुरको? यतापट्टि जानुहोस् त। अर्को 10 हो। यहाँ भित्रपट्टि यसरी क्लिक गर्नुहोस् सर, डबल क्लिक भित्रपट्टि। यो चाहिँ आएन, भएन सर। त्यो चाहिँ यसकै भयो, अघिको जस्तो रोटेट गर्न खोज्नु भएको होइन सर? हजुर। यो डाटालाई पनि हजुरको डाटा आइरहेछ तल। तल यो डाटा छ नि सर, एक्सलको डाटा। एक्सलको डाटामा यसलाई हजुर त्यसलाई क्लोज गर्नुहोस् न। एक्सलको डाटालाई राख्नु पर्दैन हो त्यहाँ सरले गरिराख्नु भएको छ। ल अब यहाँ यसलाई यो पाई भएकै ठाउँमा क्लिक गर्नुहोस् त, डबल क्लिक। हजुर यसमा हजुर डबल क्लिक।
हो अब यता डबल क्लिक हेर्नुहोस् त सर हजुर यता राइट साइडमा हेर्नुहोस् त त्यो 0 सेरिज अप्सनमा नि अझै राइटमा जानुहोस् त दिनेश सरले सो गरिराख्नु भएको छ नि यतापट्टि हजुर यसमा सर हो त्यहाँ क्लिक गर्नुहोस् त ओल्लोमा सर त्यो कर्सर जस्तो छ नि राइट लेफ्टमा आउनुहोस् त सर अलिकति हो त्यसमा क्लिक गर्नुहोस् ट्रान्सपरेन्सी यो भित्रै क्लिक गर्नुहोस् त सर एकपल्ट यो टेबलमा यसमा यो टेबलमा हजुर हो त्यसमै डबल पाइ चार्टमा आएको थियो अघि पाइ चार्टमै डबल क्लिक अब यो स्तम्भ छ नि हो त्यहाँनिर क्लिक गर्नुहोस् त सर ल अब यसमा 0 अब 0 छ बढाउनुहोस् त्यसलाई 1 अब मुभ गर्छ मुभ हुन्छ यो अब रोटेट हुन्छ यसलाई यो 120 भएकोलाई एक्सप्लेनेसन गर्नु पर्यो भने यसलाई अगाडि ल्याएर अगाडि हजुर र यसरी गरेर त्यसको एक्सप्लेनेसन गरिसकिन्छ अनि देखि अब अर्कोको फेरि त्यसलाई घुमाएर अगाडि ल्याएर गर्न सकिने रहेछ हजुर अर्कोलाई पनि फेरि ल्याएर गर्न सक्यो हजुर अब हजुरले त्यसलाई अब टुक्र्याउन चाहनुहुन्छ सेपरेट गर्न चाहनुहुन्छ भने तल्लो अप्सनमा जानुहोस् त सर हो त्यसमा बढाइदिनुहोस् हजुर त्यो बढाउन सक्यो अब त्यसलाई इन्डिभिजुअल कलर गर्न पनि सक्नुभयो हजुरले अब फरक डिजाइन जस्तै यसमा यो भित्र गएर इन्डिभिजुअल कलर गर्न सक्यो हैन कलर गर्न सकिन्छ त्यो टेक्स्टलाई पनि गर्न सकिन्छ यसलाई डबल क्लिक गर्ने हैन म्याम फर्मेटमा जानुहोस् त सर डबल क्लिक गरेर फर्मेटमा माथि टुल्स फर्मेटमा टपमा सर यसमा हैन यसमा यहाँनिर छ नि पक्नुहोस् है यो फर्मेटमा कता हो मैले कोरेको देख्नुभयो सर यता माथि फर्मेटमा माथि हो त्यहाँ पुगेको थियो नि छेउमा माउस अहिले फेरि यता गइहाल्यो यो सिधै छ नि सर इटा कलरकोदेखि माथि सिधा जानुहोस् त इटा कलरको पाइमा छ नि यहाँदेखि सिधा माथि यहाँनिर यहाँ के फोटोले छेलेको सर यो यसले छलिरहेको छ म्याम ए त्यता यसलाई मुभ गर्नुहोस् न यतापट्टि अलिकति मास्तिर जानुहोस् त थोरै माउसदेखि हो त्यहाँ क्लिक गर्नुहोस् त देखियो त्यहाँ छलेको रहेछ यो म्याम छल्छ त्यहाँ अप्ठ्यारो हुन्छ अब फिलमा जानु होला फिलमा फेरि क्लिक गर्नुहोस् त सर हट हजुरको डबल क्लिक फिल से हो त्यहाँनिर सेभ अब रेड कलर ब्लू कलर जुनसुकै कलर यो छ यो हजुर भयो चेन्ज गर्न सक्यो हजुर यसलाई त्यो कलर फिल गर्न पनि सक्यो अब डिजाइनमा जानुहोस् त फर्मेटदेखि नि यतापट्टि हजुर लेफ्टतिर जानुहोस् त सर डिजाइनमा हो त्यहाँनिर हो अब डिजाइन पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ यो डिजाइन पनि बनाउन सक्यो हजुर यसमा पनि जान सक्यो हजुर त्यो आयो यसलाई यो टुक्रा बनाएर पनि देखाउन सकिने रहेछ देखाउन सकिन्छ सर हजुरले अहिले टुक्रा बनाउनु भएकै छ त्यही टुक्रा देखिएको छ यो स्टाइलमा हो भने सबै क्लियर देखिने भयो हजुर हजुर अब टोटलकै कलर चेन्ज गर्नुहुन्छ भने हजुरले यहाँनिर गएर कलर चेन्ज गर्न पनि सकिन्छ अझै राइटतिर आएर अझै राइट हो त्यहाँनिर कलर चेन्ज छ नि हो त्यहाँनिर एकैचोटि सबै चेन्ज गर्ने हो भने त्यहाँनिर क्लिक गर्नुभयो भने चेन्ज गर्न सकिन्छ हजुर यो अर्को स्टाइलको देखियो स्टाइलको आयो अब हजुरले प्रयोग गर्न सक्नुहुन्छ अर्को कलर हजुर हस् राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फबाट थ्याङ्क यू म्याम वेलकम ल अब म अगाडि बढ्दा हुन्छ होला हैन सर म्याम ल पाइ चार्टको कुरा सक्यो दिनेश सर म अगाडि बढौँ अब अर्को कन्टेन्टमा ल अब अर्को हाम्रो म्याक्रो छ ल यो म्याक्रो चाहिँ म्याक्रोको बारेमा मैले अलिकति पनि अगाडि भने यो एकदमै उपयोगी छ हाम्रो लागि सर्टकट हेर्नुहोस् है सर अहिले म
यहाँनिर मैले टाइप गर्दाखेरि जस्तै इङ्ग्लिस आयो होइन सर। अब मैले अर्कोमा टाइप गर्दाखेरि मलाई नेपाली चाहिन्थ्यो। यहाँनिर मलाई अर्कोमा नेपाली, अब मैले नेपालीबाट टाइप गर्दैछु नि यहाँनिर। अब हामीले क्वेसन बनाउनु पर्दा त फेरि इङ्ग्लिस चाहिन्छ। यसरी इङ्ग्लिस यहीँनिर टाइप सजिलो गरी गर्नको लागि चाहिँ म्याक्रो प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, जस्तै नेपालीको लागि फन्ट मलाई 14मा हुने चाहिँ इङ्ग्लिस मैले 12 युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले के गर्नुपर्ने हुन्छ भने म्याक्रो प्रयोग नगर्ने सर्टकट की भनेदेखि यहाँ गएर इङ्ग्लिस टाइप गर्नुहुन्छ, अनि 12 हुन्छ, फेरि नेपाली टाइप गर्नुहुन्छ, अनि फेरि यहाँ प्रीति लेख्नुहुन्छ, अनि प्रीति लेखेर अनि यहाँ 12 फन्ट साइज बनाएर अनि यहाँ नेपाली ल्याउनुहुन्छ, फेरि कसो गरेर माउस यता सर्यो भने फेरि इङ्ग्लिसमा गइहाल्छ, फेरि गरेर चेन्ज गर्नुहुन्छ। यो चाहिँ साह्रै हैरान हुन्छ। त्यसको लागि हामीले म्याक्रोलाई युज गर्यौँ भने यहाँ हामीसँग टुल्स छ, माइक्रोसफ्ट वर्डले म्याक्रो भन्ने टुल दिएको छ। त्यो टुल्सको प्रयोग गर्यौँ भने यो झन्झटबाट हामी मुक्त हुन्छौँ। हेर्नुहोस् है, त्यो टुल्समा जानको लागि हामीले के अरे हेर्नुहोस् है, भ्यू बटममा जानुहोस्। भ्यू बटममा देख्नुभयो होला हजुरले। भ्यू बटममा गइसकेपछि म्याक्रो भन्ने देखिसक्नुभयो होला सायदै। म्याक्रो भन्ने यहाँनिर छ, हेर्नुहोस् है, भ्यू बटम, भ्यू ट्याब, भ्यू ट्याबबाट म्याक्रोस। म्याक्रोसमा जानलाई Alt+F8 गर्न पनि सकिने रहेछ। हेर्नुहोस् है, यसको सर्टकट की पनि यहाँ देखाउँछ। Alt+F8 भन्नु भने म्याक्रो भन्ने म्याक्रो एक्टिभ हुने रहेछ। ल त मैले म्याक्रोमा फेरि क्लिक गरेँ, मैले बिस्तारै गएँ, हजुरले टिप्न पनि सक्ने गरी जाँदैछु। भ्यू म्याक्रो, अब म्याक्रोमा क्लिक गरेपछि हेर्नुहोस् है, अर्को स्टेपमा चाहिँ रेकर्ड म्याक्रोमा जानु होला। रेकर्ड म्याक्रो, रेकर्ड म्याक्रोलाई फेरि क्लिक गर्नु होला अर्कोपल्ट। यति गरिसकेपछि म्याक्रोस 1 भनेर आयो। म्याक्रोको नाम लेख्न पनि सकिन्छ। मैले यसलाई ICT1 दिएँ। यहाँ रिनेम नगर्दा पनि हुन्छ, रिनेम गर्दा पनि केही फरक पार्दैन यसले चाहिँ। अब किबोर्डमा जानु होला है। यहाँ एउटा हमरको जस्तो चिन्ह छ, एउटा चाहिँ रेडियो बटमको जस्तो छ। त्यो रेडियो बटममा चाहिँ जानु होला, किबोर्ड भन्नेमा क्लिक गर्नु होला। ल अघि त्यो नाम, अघि मैले ICT भन्ने नाम अघिले पनि दिएको रहेछ र मानेन। यसले नाम जुरो उस्तै भयो भने मान्दैन है। यसले हेर्नुहोस् है, म फेरि गएँ म्याक्रो, म्याक्रोमा गएर अघि यहाँ रेकर्ड भएको भइसकेको छ, स्टप गरेँ। अब फेरि जानु पर्दा चाहिँ म्याक्रो, रेकर्ड म्याक्रो, अब किबोर्ड, किबोर्डमा गइसकेपछि प्रेस एनी सर्टकट की। हजुरले अब सर्टकट की के गर्न खोज्दै हुनुहुन्छ है, त्यसको लागि अब पहिले नेपालीको सेटिङ गर्दै हुनुहुन्छ कि इङ्ग्लिसको सेटिङ गर्दै हुनुहुन्छ, त्यसको लागि नेपाली लेख्नको लागि कुन सर्टकट की प्रयोग गर्नुहुन्छ त्यो कुरा क्लियर गर्नु होला, सम्झिने खालको सर्टकट की राख्नु होला। र इङ्ग्लिसको लागि सेटिङ गर्दै हुनुहुन्छ भने कुन सर्टकट की प्रयोग गर्नुहुन्छ त्यो कुरालाई सम्झिने गरी ध्यान दिनु होला। र अब सर्टकट की प्रयोग गर्दाखेरि भरिसके हामीले कन्ट्रोल की प्रयोग नगर्न म चाहिँ सुझाव दिन्छु हजुरहरूलाई। किनभने कन्ट्रोलमा चाहिँ त्योसँग मिलेर धेरै सर्टकट कीहरू बनेका हुन्छन् जुन हामीले प्रयोग गरिरहेका हुन्छन्। अलिकति अल्ट भन्ने सर्टकट की हामीले प्रयोग गर्यौँ भनेदेखि चाहिँ अल्टरसँगका सर्टकट की त हुन्छन्, तर हामीले तत्काल प्रयोग गरिरहेका हुँदैनौँ। त्यसको लागि म चाहिँ के राख्दैछु भने हेर्नुहोस् है, यहाँनिर हेर्नु प्रेस एनी सर्टकट की भन्दैछ। यहाँ सर्टकट की बनाउनका लागि अल्ट अथवा कन्ट्रोल यो फङ्सनसँग हामीले जोड्नुपर्ने हुन्छ। मैले अल्ट कीसँग के राख्छु भन्दा नेपालीको लागि भने अल्टसँग यन राखेँ। हेर्नुहोस् है, अल्टसँग यन राखेँ मैले भने अहिले मैले अल्टसँग यन राखेर असाइन गरेँ। हेर्नुहोस् है, मैले अहिले नेपालीको लागि म असाइन गर्दैछु, सर्टकट की बनाउन खोजिरहेको छु।
त्यसको लागि अल्ट यन लेखेर मैले असाइन गरेँ हेर्नुहोस् है। र असाइन गरिसकेर यसलाई क्लोज गर्नु होला। क्लोज गरेपछि अब हेर्नुहोस् है यहाँ रेडियो बटन आयो यहाँ। अब यो माउसले जहाँ जहाँ क्लिक गर्नुहुन्छ यसले रेकर्ड गरिराखेको हुन्छ। अल्ट प्लस यन राखेँ। मैले अब हेर्नुहोस् है होम पेजमा गएँ। होम पेजमा गएर मैले यहाँ प्रीति लेख्छु हेर्नुहोस् है। PREETI प्रीति लेखेर इन्टर गरेँ। अनि प्रीतिको फन्ट कति होस् भन्न चाहन्छु म। अहिले प्रीतिको सामान्यतया 14 हो स्ट्यान्डर्ड। नर्मल टेक्स्टको लागि, बडी टेक्स्टको लागि 14 बनाएँ। हजुर हजुर म्याडम। अब हेर्नुहोस् है म बोल्ड गर्न चाहन्छु भने बोल्ड पनि गर्नु होला, तर यति नै मैले नर्मल टेक्स्ट यति नै गरेँ। र यति गरेर मैले अब फेरि भ्यू ट्याबमै गएर म्याक्रोमा रेकर्डमा गएर स्टप गरेँ हेर्नुहोस् है। स्टप गरेँ। अब त्यो मेरो अहिले रेडियो बटन अन भयो। अब अघि मैले सर्टकट की के बनाएको थिएँ होला भन्नुहोस् त। सर्टकट की Alt plus N. Alt plus N. अब मैले हेर्नुहोस् है त सर्टकट की बनाएँ नि। यहाँ हेर्नुहोस् है म इङ्ग्लिस लेख्दैछु। क्वेसन लेख्दा अहिले 2 मिडियममा क्वेसनहरू बनाइन्छ र मैले इङ्ग्लिसमा लेख्दै थिएँ। अब मलाई नेपालीमा जानु पर्यो भने मैले अल्ट प्लस यन गरेँ हेर्नुहोस् त। अब मैले यहाँ अल्ट प्लस यन गर्ने बित्तिकै मैले नेपालीमा यसरी लेख्न सकिहाल्छु। अब मैले इङ्ग्लिसको बनाएको छुइनँ। अब इङ्ग्लिसको बनाउनको लागि हजुर म यहाँ माउस क्लिक गर्छु। हजुरले स्टेप भनिदिनु है त मलाई ल। भन्नुहोस् त लु म कहाँ जाउँ। मैले नेपालीबाट सेट गरेँ। अब इङ्ग्लिसबाट यसरी सेट गर्न चाहन्छु भने भ्यूमा जाने। भ्यूमा म्याक्रोज रेकर्ड म्याक्रोज कीबोर्ड। अब इङ्ग्लिसको लागि के राखौँ भन्नुहोस् त। सर्टकट अल्ट ई। ओके ई नेपालीको लागि यहाँ लेख्यो भने इङ्ग्लिसको लागि अल्ट ई। अल्ट प्लस ई भन्नु है। मैडम त्यो टाइप हुँदैन हाम्रो। अल्ट यहाँ टाइप हुँदैन सर। टाइप भनेको कस्तो भन्नुभएको सर? यहाँ हामीले अल्ट की लेख्नलाई ए यहाँ मेरोमा एएलटी। हजुर एएलटी हुँदैन सर। अल्ट भने हामीले सर्टकट की प्रेस गर्नुपर्छ। अल्ट भनेको यो सर्टकट की प्रयोग गर्ने हो नि त हामीले। अल्ट त्यो प्रेस गर्दा पनि त्यो आउँदैन। अल्ट प्लस यहाँ माउस ह्याङ भएको बेला पर्यो भने त्यस्तो हुन्छ सर। यहाँले यो फोकसमा पोइन्टर प्रयोग गरेपछि अलिक ह्याङ हुन्छ। अल्ट ई भन्ने हेर्नुहोस् है। हातले किबोर्डले हान्दा हुन्छ सर। के अरे म्याम हुन्छ सर किबोर्ड हुन्छ। यहाँ हजुरलाई चाहिँ मैले देखाएको नि सर यो के भने। होइन यहाँ थिच्छु हामी आउँदैन त त्यहाँ। ए आउँछ सर आउँछ। हेर्नुहोस् त यहाँ आयो त। अलिकति त माउस ह्याङ भयो अथवा के भयो भने यो कम्प्युटर त हो हाम्रोलाई बुझिदिएन भने त गाह्रो हुन्छ नि त। मैले अघिदेखि प्र्याक्टिस गर्छु त्यो आउँदैन। यो भएन र सर। थिच्नुहोस् यहाँ अल्ट भन्ने एएलटी अल्ट भन्ने किबोर्डमा छ नि सर। त्यो थिच्दा पनि आएन। त्यो थिचेर अनि ई प्रेस गर्नुहोस् त। अहिले स्क्रिन सेयर गरौँला है त के रहेछ। ल अहिले मैले असाइन गरेँ हेर्नुहोस् है त। र यसलाई मैले क्लोज गरेँ। अब हेर्नुहोस् त यहाँनिर रेडियो बटन आयो। अब म होममा जान्छु फेरि होइन सर म्याडम। अब कति के राखौँ भन्दा टाइम न्यू चाहिँ राखौँ होला होइन। टाइम न्यू रोमन राखेँ र यसको फन्ट साइज चाहिँ 12 राखौँ। 12 राखेँ। अहिले रेकर्ड भयो यति। अब फेरि म भ्यूमा गएर यसलाई स्टप गर्छु हेर्नुहोस् है। स्टप रेकर्ड। ल यति गरेपछि अब हेर्नुहोस् है त यहाँनिर अहिले होममा जानु पर्यो हेर्नलाई। गएँ। अब मैले अल्ट यन थाप्ने बित्तिकै प्रेस गर्ने बित्तिकै सरी प्रेस गर्ने बित्तिकै नेपाली फन्ट आयो। अब हेर्नुहोस् कति सजिलो। अब लेख्दैछु बिचमा मैले इङ्ग्लिस लेख्नु पर्यो भने अल्ट ई लेख्छु। यहाँबाट फेरि म इङ्ग्लिसमा गइहाल्छु। सजिलो रहेछ नि होइन। सर म्यामले प्रयोग गर्नुभएको थियो कि थिएन? सजिलो छ म्याम। मैले चाहिँ पहिलेदेखि नै प्रयोग गरेको हो यो। ए ल हजुरलाई धन्यवाद। अघि सरले यहाँ भएन भन्दै हुनुहुन्थ्यो। उहाँलाई स्क्रिन सेयर गर्न मैले अनुरोध गरेँ।
ल सञ्जीव सरले लेख्नु भएको रहेछ, प्रयोग गर्नु भएको रहेछ। भूमिराज खत्री सरलाई म अहिले चाहिँ छैन म्याम यो चाहिँ प्रयोग गरेको। अब गर्न सक्नुहुन्छ नि म्याम। हो त्यहाँ क्रस हजुर म्याम। अल्ट थिच्नुहोस् त किबोर्डबाट ALT अल्ट भन्ने फङ्सन। हजुर आउँदैन ठिक त भने म थिचिरहेको छु प्र्याक्टिस त्यसो भए कन्ट्रोल थिच्नुहोस् त सर, कन्ट्रोल। कन्ट्रोल हजुर थिचेँ। यसलाई क्लोज गर्नु त सर, फेरि एकपल्ट आउनु त। यतापट्टि पनि हजुरको सिलेक्ट भइरहेको छ क्या, फेरि आउनुहोस् त भ्यूमा ठिकै छ। म्याक्रोस त यतापट्टि म्याक्रोस स्टप गर्नुहोस्। अब फेरि अघि रेकर्ड भएकोलाई स्टप गर्नुभयो, फेरि आउनुहोस् त त्यहाँ म्याक्रोसमै आउनुहोस् त अझै रेकर्ड म्याक्रो रेडी किबोर्ड हो त्यहाँनिर। अब लेख, अब हुन्छ सर, अब अल्ट नै भएन। कसरी त्यस्तो हो त? विन्डोजको छेउमा जुन अल्ट छ नि, विन्डोजको छेउमा स्पेस बारको छेउमा कन्ट्रोल पनि भएन। ALT लेख्नुहोस् त सर, ALT लेख्दा पनि आएन। सरको किबोर्डमै समस्या छ कि क्या हो? होइन अघिपछि त चलिरहन्छ, यही मात्रै लेख्ने बेला यो डेस्कटपमा लेख्छ। एकछिन है सर, म यहाँबाट यो रिमोटमा एकपल्ट प्रयोग गरौँ त। अल्ट र त्यो की एकैचोटी दाब्नुपर्छ अनि मात्रै माथि देखाउँछ के, अल्ट मात्रै हाल्नु यसलाई क्लोज गर्ने। हजुर होइन, क्लोज नगर्नु, त्यहाँ माउस अप्रुभ। फेरि गर्नुहोस् सर, रेकर्ड स्टप रेकर्ड गर्नुहोस्। हजुर फेरि जानुहोस् त सर। अल्ट मात्रै थिचेर बस्नुहुन्छ कि क्या हो? अल्ट एन्ड सँगै गर्नु न, रेकर्ड किबोर्डमा जानु। अल्ट र सँगै गर्नु सँगसँगै किबोर्डमा एकैचोटि अल्टसँग ई थिच्नु न सर, एकैचोटि थिच्नुहोस् त सँगै। ए अल्ट प्रेस अल्ट छोडिदिनु हुँदो रहेछ सरले, अनि अल्ट छोड्नु नि यहाँ बुझे ल त्यस पछाडि गर्नु असाइन गर्नु। असाइन गर्नुहोस् त सर, अझै गर्नु, कन्टिन्यू गर्नलाई सक्नु। हजुर असाइन भयो। असाइन क्लोज गर्नु यसलाई। हजुर अब अल्ट एन गर्नुभएको छ, के गर्नुहुन्छ? नेपाली नै गर्नुहुन्छ होला नि सर। होममा जानुहोस् त। हजुर प्रीतिमा च भत भनेको नेपाली हो, नभए प्रीति गर्दा पनि हुन्छ। प्रीति टाइप गर्दा इन्टर गर्नु होला। हजुर अब 12 मा जानु। 12 होस् हो भने त्यति नै छोडिदिनुहोस्, नभएदेखि 14 मा गर्दा पनि हुन्छ। आवश्यकता हुन्छ। अब फेरि अहिले भएको छ नि सर, भ्यूमा जानुहोस्। फेरि भ्यूमा गएर स्टप गर्नु पर्यो नि। हजुरको रेकर्ड भइरहेको छ अहिले त। जहाँ माउस क्लिक गर्नुहुन्छ त्यही रेकर्ड हुन्छ। त्यो भ्यूमा गएर फेरि क्लोज गर्नु पर्यो। म्याक्रोसमा जानुहोस्। फेरि म्याक्रोमा जानुहोस् सर, यतापट्टि छ लास्टमा हेर्नुहोस् त। लास्टमा स्टप गर्दैन। हजुर हजुर सर। ल अब चाहिँ सर्टकट की अल्ट एन प्रेस गर्नुहोस् त सर। अल्ट की एन हैन? हजुर अल्ट एन। हजुर सर अब लेख्नुहोस् त। अब इंग्लिश कि नेपाली लेख्नु? अल्ट एन लेखेर लेख्नुहोस् न। उसले नेपाली लेखिहाल्छ नि, हजुरले केही लेख्नै पर्दैन। हजुर हो। अब त्यस्तै गरी इंग्लिशको पनि बनाउनु होला सर। फेरि त्यहाँ गएर स्टप गर्ने हो? स्टप गर्नु पर्ने, फेरि रेकर्ड गर्नु। अब एकपल्ट यो अब नेपालीको सर अर्को फेरि गर्नुपर्छ इंग्लिशको लागि। अब फेरि त्यही हान्ने कि अर्को हान्ने? अल्ट ई गर्नु। ई राख्नु। ई गर्देम? हजुर हजुर हो। अब त सर भइहाल्यो नि, एक्सलेन्ट भयो। असाइन गर्ने अनि क्लोज। फेरि होममा जाने हैन? टाइम न्यू रोमन सिलेक्ट गर्नु होला, अथवा कुनै इंग्लिशको पनि तलतिर टाइम्स न्यू रोमन। अब 140 नै हो सर। इंग्लिशको लागि 40 नै ठीक छ। 12 गर्दियो। 12 हो भने अब फेरि भ्यूमा गएर स्टप गर्नु होला। त्यो रेडियोबाट आइरहेको छ नि त। स्टप। ओके ल। अब लेख्नुहोस् सर। अल्ट ई टाइप गर्नुहोस् अनि लेख्नुहोस्। इंग्लिश लेख्छ। अब अल्ट ई प्रेस गर्नुहोस् त। हजुर अब लेख्नुहोस्। अब अल्ट एन प्रेस गर्नु होला। हजुर
अल्ट एन प्रेस गर्नुहोस् त अल्ट एन All 10? अल्ट एन नेपालीलाई अल्ट र एन राख्नु भएको होइन हजुरले हजुर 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 लु त्यही प्रेस गर्नु न गरिसके अब फेरि लेख्नुहोस् भन्नु त सर के हजुरले के गर्नु थाहा पाउनुभयो सर थाहा भयो के गर्नु भन्नु त यसरी जाने रहेछ पहिला अनि यो रेकर्डमा जाने त्यसपछि यो सर्टकट की बनाउने होइन सर सर्टकट की बनाउने नेपालीको लागि के बनाउनु भयो सरले मैले अलर्ट एन इङ्ग्लिसको लागि अलर्ट ई अल्ट ओके ल धन्यवाद सर म्याम एउटा प्रश्न सोध्छु भन्नुहोस् न हुन्छ म्याम धन्यवाद यो अब हामीले सधैँ यही युज गर्दा हुन्छ म्याम अब हामीले यो गरिसक्यौँ नि अँ, अब सधैँभरि त्यही जस्तो अब हामीलाई नेपाली फन्ट चाहियो भने हजुर हामीले प्रयोग गरेकै सर्टकट की युज गर्दा हुन्छ नि हुन्छ अब हजुरले रिमुभ गरेर अर्को गर्न पनि सक्नुहुन्छ त्यही अब भयो अनि त्यही रिमुभ गरेर प्रयोग गर्न पनि सक्नुहुन्छ अरू नै राख्न पनि सक्नुहुन्छ सधैँभरि के गर्नु भनेर हवस् त नि। एकदम राम्रो आइडिया भयो म्याम यो त ल हवस् रिमुभमा जान चाहिँ भ्यूमा जानु होला है मैले भ्यू केमा गर्नु म्याम पक्नु ल म रिमुभ गर्न नि सिकाउँछु रिमुभ गर्न सिकाउनु पर्यो नि होइन मोटरसाइकल स्टार्ट गरेर बन्द गर्न सिकाएन भने के गर्नु फेरि है हजुर अलपत्र भयो त म्याम फेरि त भ्यूमा जानुहोस् होइन म्याक्रोसमा जानुहोस् भ्यू म्याक्रोसमा जानुहोस् ल त्यसको लागि भ्यू म्याक्रोसमा गएर हेर्नुहोस् त कुन चाहिँ हो म्याक्रोस 1 2 3 भनेर यसले नाम दिएको छ त्यो आइसिटी भनेर मैले स्पेस लेखेको यसले मानेन त्यहाँ हजुरले नेपाली इङ्ग्लिस केही नाम लेख्दाखेरि हुन्छ अनि यहाँ डिलिट गरिदिनु होला कुन थियो यसरी भनेदेखि त्यो रेकर्ड डिलिट हुन्छ हस् म्याम थ्याङ्क यू भ्यू रेकर्ड राख्न सक्नुहुन्छ ल हस् ल मैले म्याथको होमवर्क कम्प्लिट गरेँ त प्लिज साउन्डलाई व्यवस्थापन गरिदिनु होला म्याम एकचोटि त्यो लास्टको अहिले भन्नुभएको बताइदिनु त्यो रेकर्डलाई डिलिट गर्ने सर हजुर हजुर कि रेकर्डै गर्ने भन्नुको हेर्नुहोस् है त म रेकर्ड रेकर्डलाई डिलिट गर्ने भ्यूमा भ्यूमा जाने जानलाई भ्यू म्याक्रोसमा जानुहोस् त सर यहाँ मेरो कुनै पनि छैन अहिले यहाँ भएको भए लिस्टमा यहाँ आउँथ्यो अनि यहाँ डिलिट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हट्थ्यो म्याक्रोसमा गएपछि डिलिट भन्ने त आयो नि त यहाँ म्याक्रोसमा जानुहोस् अनि भ्यू म्याक्रोसमा जानुहोस् न यहाँ हेर्नुहोस् त है भ्यू भ्यू म्याक्रोसमा हजुर हजुर क्लिक गर्नुभयो हजुर आयो सर हजुर अब डिलिट भनेको त्यसलाई क्लिक गर्नु होला अनि डिलिट गर्नु होला हेर्नुहोस् है त म एकपल्ट फेरि गर्छु ल म यहाँ स्क्रिन सेयर गरिदिउँ त ए ल ल हजुरले नि गर्नुहोस् त स्क्रिन सेयर मैले स्टप गरेँ ल लिपो भन्छ त स्क्रिन सेयर त हुनु पर्ने त सर जो मारे लिप मिटिङ भन्नु पो थाहा त ए लिभ नहुनुहोस् क्यान्सल गरे फेरि हामीबाट छुट्नुहुन्छ हजुर त्यसै भन्छ फेरि यहाँ तल स्क्रिन सेयर भन्ने छ नि सर हजुर म त्यही हान्दैछु त अहिले भर्खरै गरेको ए मानिरहेको छ स्क्रिन सेयर दिपक नेउपाने सरको भएछ दिपक नेपाली सरको भयो ए सरले गर्नु हुँदैछ दिपक नेउपाने सरको भयो ल दिपक सर म्युट हुनुहुन्छ ल सर के हजुरले पाइ चार्ट निकाल्नुभयो के थियो यसमा भन्नुहोस् त सर म्युटै हुनुहुन्छ दिपक सर अनम्युट हुनुहोस् त हजुरलाई हामीले अनम्युट हुनुहोस् त दिपक सर दिपक सर अनम्युट हुनुहोस् त केही सुन्दैनौँ हामीले अनम्युट भएर फेरि म्युट हुनुहुन्छ ए ल अनम्युट हुनुभयो ल गर्नुहोस् त सर के थियो हजुरले म्याक्रोसमा जान आँट्नु भएको सर होइन त्यही म्याक्रोसको कुरा नि सरले गर्दै गर्नुभएको थियो अनि मैले ए ठिक छ गरेको भयो कि
भ्यूमा जानुहोस् त सरले अघि भ्यू म्याक्रोज भयो त्यस पछाडि यो त डिलिट भइसकेको छ डिलिट भइसकेको छ क्रिएट गर्नुहोस् त क्रिएट ओके फाइल नेम भन्दैछ यसले माथि नेम राख्नुहोस् त एउटा के म्याक्रोज नेममा के राख्नुहोस् न सर त्यो हजुरको आइरहेछ नि कर्सर ब्लिङ भइरहेछ अब के गर्नु पर्यो यसलाई क्रिएट के को आयो यस्तो यो त प्रोग्रामिङ ल्याङ्ग्वेज हो यता क्लोज गर्नुहोस् सर भएन यहाँबाट यो त भएन यो त म्याक्रोज क्रिएट हजुरलाई यसले गाह्रो बनाउँछ योबाट पनि गर्न सकिन्छ प्रोग्रामिङ लेखेरै गर्न सकिन्छ यसबाट चाहिँ ए हुन्छ म्याम हुन्छ हो त्यहाँबाट जानु न हो त्यहाँबाट सजिलो हुन्छ हजुरलाई रेकर्ड म्याक्रोज कीबोर्ड हजुर अल्ट ई राख्दा भयो त्यस पछाडि असाइन क्लोज यो रेकर्ड भयो हैन त मैडम रेकर्ड अब हुन्छ हजुरले जे गर्नुहुन्छ त्यही रेकर्ड हुन्छ अब यसलाई फेरि डिलिट गर्नको लागि चाहिँ भ्यू म्याक्रोज त्यस पछाडि सरले रेकर्ड गर्नु भएन नि त सर त्यो टुल्समा प्रयोग गर्नु रेकर्ड गर्ने बाँकी छ नि त क्लोज गर्नुहोस् त सरको अब जानुहोस् त होममा क्यालिबरी राख्नुहुन्छ कि कुन फन्ड राख्नुहुन्छ एउटा सिलेक्ट गर्नु होला तल छ होला सर तलै हुन्छ अल्फाबेटिकल अर्डरमा हुन्छ ठिकै छ यसैले राख्नु हुन्छ अब स्टप गर्नु होला त म्याक्रोसलाई चाहिँ क्यालिबरी 10 फन्ड छ है हजुरको अहिले हजुर भ्यूमा गएर म्याक्रोज भ्यू स्टप गर्नुस् न पहिले स्टप गर्नु न सर त्यसलाई रेकर्ड भइरहेछ यसलाई क्लोज गर्नु सरी यसलाई क्लोज गर्नुस् स्टप गर्नुस् हजुर ल अब फेरि भ्यूमा जानुहोस् अब चाहिँ फेरि अब चाहिँ हेर्नुहोस् त डिलिट गर्नुहोस् अब त्यहाँबाट त्यो फ्ल्याग भन्ने सिलेक्ट भइरहेछ त्यही डिलिट गर्नुहुन्छ नि डिलिट भन्ने अप्सन छ नि सर यतापट्टि दिनेश सरले देखाइ हो त्यहाँ डिलिट डिलिट भन्छ यस गर्ने डिलिट गर्ने ल अब अर्को फ्ल्याग भन्ने पनि त्यहाँ क्लिक गर्नु होला क्लोज गर्नु होला सेलेक्ट डिलिट गरिदिउँ एस गरिदिउँ ल यति भयो अब न्यू रेकर्ड हामीले राख्न पनि सक्ने रहेछौँ हुन्छ म्याडम सर्टकट कि बिर्सिहाल्यो भनेदेखि त्यसलाई डिलिट गरेर नयाँ बनाउन पनि सकिने रहेछ हुन्छ म्याडम लागि कसले सोध्नु भएको थियो अघि हेलो म्याम हजुर यो अर्को तरिकाले पनि हुन्छ हैन म्याम अर्को तरिका भन्नुभएको छ यो सर्टकट राख्ने अर्को तरिका चाहिँ अर्को तरिका मैले यो माइक्रो गएर ए हजुर अर्को तरिकाले गरिरहेको छु कि मैले माइक्रो यो स्क्रिन शेयर गरौँ म्याम अहिले राज खत्री सरले गर्नु भएको छ म स्टप गर्न खोजेको अघि मैले सोधेको थिएँ हजुर हुन्छ स्टप गर्नु गएर भ्यू म्याक्रो गर्ने हैन त हजुर अब के गर्ने अब यो म्याक्रो 1 छ त्यसलाई सिलेक्ट गर्नुहोस् त सर अलि सिलेक्ट त भइसक्यो माथि 2 मा जानुहोस् त अघि तलतिर हजुर सरको अझै रनिङ भइरहेको छ क्या माइक्रो मैले यसलाई काटेर तपाईँ स्टप
कहाँनिर काट्ने सर? काट्नु तल क्यान्सल गर्नु न, तल छ नि क्यान्सल, अथवा त्यो क्रसमा गर्दा नि हुन्छ। हजुर अब माइक्रोमा जाँदा फेरि हजुर त्यहाँ पहिले स्टप गर्नु। स्टप गर्ने, हजुर अब अब डिलिट गर्न मिल्छ। त्यसपछि यसो गर्ने हो। अब कुनलाई डिलिट गर्नुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस् न, त्यहाँ डिलिट अप्सनमा आउनुहोस् सर। ए हजुर हजुर बुझेँ बुझेँ। मेरो अब अघि यस- नआयो। ल अब डिलिट गर्न सक्नुहुन्छ हजुरले। हजुर बुझेँ बुझेँ। हुन्छ धन्यवाद। राजकुशल सरले के भन्न खोज्दै हुनुहुन्थ्यो सर? हजुर यो अर्को तरिकाले पनि म गर्दै थिएँ कि, म्याक्रोसकै? म्याक्रोसको होइन म्याडम, यो अर्को सर्टकटबाट चाहिँ ए उता प्रुफिङमा गएर हजुर हजुर यताबाट युज गर्दै थिएँ। ए एडभान्स माइक्रोबाट कस्टमाइज गरेर सर? हजुर हजुर ए हुन्छ, कस्टमाइज गर्दा चाहिँ फन्टहरू हुँदैन, हामीले यो मात्रै गर्न सकिन्छ होइन? हजुर हजुर हुन्छ गर्नु। साइज हुँदैन? हजुर यो हुन्छ, साइज हुँदैन, फन्ट मात्रै हुन्छ। ए गरौँ म्याडम? हुन्छ गर्नु न सर। ए ल हुन्छ। मैले अलि अगाडि रनमा गएर यहाँबाट म्याडम हेर्नु त, यो यसरी कस्टमाइजमा गएर अनि त्यसपछि यहाँनिर यो कस्टमाइजबाट डाइरेक्ट यहाँनिर किबोर्ड सर्टकटमा कस्टमाइज गरिसकेपछि यहाँबाट फन्ट यहाँनिर छ, फन्टमा गएर अनि त्यसपछि यहाँ प्रीति फन्ट राख्ने हो। हजुर यहाँ प्रीति खोजेर पी लेख्नु न, छिटो हुन्छ। पी प्रेस गर्नु न अनि पी लेखेर अनि त्यसपछि आएन त म्याम यहाँबाट। सर फन्टमा चेन्ज भएन नि, त्यतापट्टि हेर्नुहोस् त हजुरको यतापट्टि माउस एक्टिभ हुनुपर्छ। फन्ट अब यतापट्टि क्लिक गर्नुहोस्, हो त्यसरी चाहिँ। हजुर हजुर आयो। अब क्लिक गर्नु होला अनि त्यसको लागि सर्टकट के राख्नुहुन्छ? पिआर तलै छ सर। हजुर आयो प्रीति। यो भएर मैले यो कन्ट्रोल 1 लेखिरहेको छु कि यसमा पहिले गरेको थिएन। अब यो रिमुभ गरेर अनि फेरि नयाँ बनाउँदा भयो। हजुरले भने जस्तै यहाँ Alt+1 गर्दा हो, अथवा Alt+N पनि गरेर पनि गर्न मिल्छ। यो हजुर यसरी गर्दा यो सजिलै पनि छ। यो अहिले इङ्ग्लिसमा छ, यो अब Alt+N गर्दाखेरि यो ठ्याक्कै त्यो चेन्ज भइहाल्छ, नेपालीमा आइहाल्यो। त्यसरी नै अब इङ्ग्लिसको सकिन्छ। यसमा चाहिँ अब अनि मैले क्रोसमा चाहिँ अझै बोल्ड गर्ने, अन्डु गर्ने धेरैवटा अप्सन छन्। त्यसमा चाहिँ अब मात्रै कुरा हुन्छ। यसमा चाहिँ रहेन रहेछ त्यस्तो। त्यति भए पनि छ। हजुर हजुर। ल हवस्, राजकिशोर सरले सेयर गर्नुभयो, हजुरलाई धेरै धन्यवाद छ। हुन्छ म्याडम, थ्याङ्क यू। मैले अब फेरि स्क्रिन सेयर गर्ने पालो मेरो हो सर। अब हुन्छ म्याम। ल हुन्छ म्याडम। यो फङ्सनले क्वेसन टाइप गर्दाखेरि साह्रै सजिलो गर्ने हो। क्वेसन टाइप गर्न चाहिँ साह्रै सजिलो छ। अरू त अलिकति प्याराग्राफ लेखिन्छ, ठिकै हुन्छ कि क्वेसनमा त प्रेजेन्टेसन पनि म्याम एकदम सजिलो हुने रहेछ। यो धेरै युजफुल टुल छ। हैरान भएको नि म्याम यो यसमा त टाइप। अब हेर्नु अल्ट, मैले अल्ट अघि डिलिट गरेछु, कन्ट्रोल एन। अब अर्को हाम्रो नेक्स्ट टपिकसम्म म जान्छु ल। अब हाम्रो नेक्स्ट टपिक चाहिँ इन्सर्ट सिम्बल छ। यो पनि हामी क्वेसन बनाउन अथवा यो सिम्बल चाहिँ धेरै प्रयोग चाहिँ हामी नेपाली टाइपिङमा गर्छौँ। जस्तै नेपाली टाइपिङ गर्दाखेरि यो किबोर्डले हामीलाई पुग्दैन। जस्तै मासगढी ङ भन्ने छैन, अनि रि भन्ने छैन, ओम छैन, यस्तो धेरैवटा अक्षरहरू वर्णमालामा प्रयोग भएपछि यो किबोर्डले नपुग्दाखेरि त्यसको सपोर्टिङमा हामी सिम्बलमा गएर पनि लेख्न सक्छौँ। हेर्नुहोस् है त, त्यसको लागि हामी इन्सर्ट ट्याब जान्छौँ। इन्सर्ट
इन्सर्टमा गएपछि लास्टमा हेर्नु त सिम्बल भन्ने अप्सन छ। सिम्बल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ हामीले तत्काल प्रयोग गरेका सिम्बलहरू आइरहेका छन्। मैले भर्खरै प्रयोग गरेको द भन्ने, ङ भन्ने, यो स्ल्यास भन्ने प्रयोग गरेको छु, त्यो माथि आइरहेछ। यति यहाँ प्रयोग भयो, यहाँ देखिएकाले हामीलाई पर्याप्त हुँदैन, त्यसको लागि मोर सिम्बलमा जान्छौँ। फेरि हेर्नुहोस् है, इन्सर्ट ट्याब लास्टमा छ सिम्बल भन्ने अप्सन। र अफिसमा चाहिँ यता अलिक ओरतिरै छ कि क्या, अफिस 7मा चाहिँ हेर्नुहोस् है, त्यो सिम्बलमा जानु होला र मोर सिम्बलमा गएर अब हेर्नुहोस् त यहाँ के सिम्बलहरू प्रयोग गर्न पाइन्छ। हेर्नुहोस् चाहिँ विङ्स भनेकामा चाहिँ अलिकति चित्रहरू के आउँछन्। जस्तै परीक्षामा हामीले क्यालेन्डर बनाउनु पर्यो भनेदेखि यो लेखेको राख्नु पर्यो भने यसलाई सेट गर्न सकिन्छ। पुस्तक भन्ने छ यहाँनिर, पुस्तकलाई पनि हामीले लिन सक्छ। त्यो विङ्स भन्नेमा छ, हेर्नुहोस् है, विन्डिङ्स भन्नेमा, सरी विन्डिङ्स भन्नेमा यहाँ क्लिक गरेर छान्नुभयो भने चाहिँ विन्डिङ्स भन्नेमा यस्तो चित्रात्मक सिम्बलहरू छन्। यहाँ चाहिँ जस्तै अब कुन खालको सिम्बल लेख्न चाहनुहुन्छ, यो यसमा रहेछ। जस्तै प्रीति लेख्दै हुनुहुन्छ नि, प्रीति भयो भने प्रीतिसँग रिलेटेड सिम्बलहरू आउँछन्। यसरी जस्तै अब टाइम न्यू रोमन्स, अब म्याथका अरू सिम्बलहरू पनि हजुरले यहाँ सिलेक्ट गरेर खोजी गरेर ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् है, हामीलाई टिक द बेस्ट एन्सर भनेको ठाउँमा राइट चिन्ह चाहिने हुन्छ, त्यसको लागि पनि यहीँबाट लग्छौँ हामी, उताबाट आउँदैन। यसरी यहाँ धेरै खालका सिम्बलहरू खोजी गर्न सकिन्छ, पाउन सकिन्छ। हेर्नुहोस् है, पाउने कुरा त भइहाल्यो होइन, तर सर्टकटको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, यसलाई जस्तै म अझै यसलाई यहाँ हेर्दैछु अरू के सिम्बल रहेछन् भनेर। इक्वल टु, लेस देन, ग्रेटर देन, टिएम भन्ने यस्तो खालको, यो कपिराइटको सिम्बल, यस्ता प्लस माइनस खालका सिम्बलहरू, यो के हो, यो म्याथका। अब धेरै म्याथका सिम्बलहरूलाई त प्रोनाउन्सिएसन गर्न पनि जानिँदैन, यस्तो सिम्बलहरू यहाँनिर प्रयोग गर्न सकिने रहेछ। हेर्नुहोस् है, मैले चाहिँ अब अर्को कुरा, यो त यहाँ गएर यहाँ भएका सिम्बलहरू त हजुरले प्रयोग गर्नु भएको होला पक्कै पनि, तर नभएका सिम्बलहरू सर्टकटको रूपमा हामी प्रयोग गर्न बनाउन पनि सकिन्छ। जस्तो मैले भन्ने मेम, यो मेमको सेयर स्क्रिन सेयर नै हरायो त मेम? अघिदेखि नै छैन कि भर्खरै हराएछ? छैन म्याम, हाम्रो अहिले मेमको फोटो मात्रै देखिँदैछ। मेरोमा त छँदैछ म्याम। हाम्रोमा छ त म्याम। हाम्रोमा छ म्याम। ए सर के भयो नि सरकोमा चाहिँ? कता हरायो? हजुरले चाहिँ त्यो फोटोले थिच्यो कि क्या हो? त्यसो भए म त नभए स्क्रिन सेयर गरेँ बोल्दैछु कि क्या भनेर, अनि छक्क पनि पऱ्यो नि सर। होइन, माथि सानो आइरहेछ मेम, के भयो, कताबाट गयो? त्यसलाई ए हो त, सानो भएको ठाउँमा डबल क्लिक गर्नुहोस् त सर, हराइहाल्छ फेरि। म कहिलेकाहीँ त त्यस्तो पनि हुन्छ है, स्क्रिन सेयर नभइकन पनि बोलिराखिन्छ कुरा चाहिँ हजुरले भनिदिनुहुन्छ पक्कै पनि। हराएको हराइ भयो। हाम्रो त आइरहेको छ त फेरि। होइन, सरको आफ्नै उसमा समस्या हो। भ्यूमा माथि भ्यू छ नि, भ्यूमा जानु त। हजुर, भ्यू अप्सन, भ्यू अप्सन्समा गएर अनि त्यहाँ स्वाइप भिडियो एन्ड सेयर स्क्रिन भन्नेमा क्लिक गर्नु त। भ्यू क्लिक गरेर स्वाइप भिडियो एन्ड सेयर स्क्रिनमा क्लिक गर्नु त। स्वाइप भिडियो एन्ड सेयर स्क्रिन त्यहाँ छ हैन? आयो आयो। हो, त्यहाँबाट हुन्छ। ल हजुर, आइसक्यो। ल भयो सर, ल राजु सरलाई पनि धन्यवाद। अब हेर्नुहोस् है, मैले चाहिँ अहिले हजुरले यहाँ यति गरिसकेपछि यहाँ भएका त ल्याउन सक्नुहुन्छ। सिम्बलमा गएर मोर सिम्बलमा गएपछि हजुरले यहाँ मास्तिर ल्याङ्ग्वेज सिलेक्ट गरेर यहाँ भएकालाई यसरी इन्सर्ट गरिसकेपछि, जस्तै मैले @ भन्ने योलाई ल्याएँ, यसरी ल्याउने कुरा सँगै अब जस्तै मलाई यही सिम्बल चाहिएको छ भने सर्टकट की बनाउन पनि सकिन्छ। सर्टकट की बनाउँदाखेरि चाहिँ अब अलिकति होसियार पनि हुनुपर्ने हुन्छ।
धेरैको सर्टकट की नबनाउनु होला। जस्तै प्रयोग गर्दै गरेका पटक पटक प्रयोग गर्ने अथवा कुन ल्याङ्ग्वेजमा हजुर प्रयोग लेखिराख्नु भएको छ र धेरै पटक प्रयोग गरिने शब्द जस्तै क्यारेक्टरहरू चाहिँ के छन् तिनको चाहिँ सर्टकट की बनाउनु होला। कृति भन्ने नेपालीको लागि मैले हेरेँ, हेर्नुहोस् है, नेपालीको लागि यो द भन्ने छैन, बुद्ध लेख्नु पर्यो भने यो द छैन, मास्कडिङ छैन, यिनीहरू प्रयोग हुन्छ। जस्तै राष्ट्र लेख्नु पर्यो भने त्यो ट्र तल दुईटा खुट्टा पारेको ट्र हुन्छ नि, हो त्यस्तो त्र हुँदैन। यी कुराहरू दुई चारवटाका लागि चाहिँ सर्टकट की सम्झिने गरी राख्न सकिन्छ। हेर्नुहोस् है, मैले एउटा क्रिएट गरेँ ल यहाँनिर। जस्तै मास्कडिङ भन्ने प्रयोग गर्नुपर्छ हामीले, यो किबोर्डमा छैन भने यो मास्कडिङमा क्लिक गर्नु होला। हेर्नुहोस् है, मास्कडिङमा क्लिक गर्ने बित्तिकै सर्टकट भनेर तलतिर आयो। थोरै जुम गरेँ, यो प्रयोग गर्नुभएको पनि हुनसक्छ हजुरहरूले। यो सर्टकट की बनाउने हेर्नुहोस् त, मास्कडिङ भन्नेमा मैले क्लिक गरेपछि सर्टकट की भन्ने आयो। हेर्नुहोस् है, अब यहाँ के हुँदैछ भन्दा मास्कडिङको अल्टर 0170 यो सबै हामीलाई कन्ठस्थै छ भने अर्को कुनै सर्टकट बनाउन चाहनुहुन्छ भने यसकै सर्टकट कीमा जानु होला फेरि एकपल्ट। अब अघिको जस्तै म्याक्रोसको जस्तै यहाँ आयो। हेर्नुहोस् त, यहाँनिर मास्कडिङ भन्ने आयो। अब सर्टकट की बनाउनु होला। जस्तै मास्कडिङको लागि अल्ट र जी राख्यो भने जीले अलिकति ङसँग थोरै रिलेटेड राख्छ अथवा सम्झिन सजिलो हुन्छ भन्ने जस्तो गरेर मैले राखेँ। हेर्नुहोस् है, हजुरले पनि आफ्नै खालको एक खालको स्किमा बनाएर राख्नु होला। अल्ट जी राखेँ मास्कडिङको लागि अनि असाइन गरेँ मैले। हेर्नुहोस् है, असाइन गर्ने यता आयो। अब मैले क्लोज गरेँ। अब क्लोज गरिसकेपछि यहाँनिर मैले मास्कडिङ लेख्नु पर्यो भने अब मैले के लेख्छु, अल्ट जी। हेर्नुहोस् त, मास्कडिङ आयो यहाँनिर। सर्टकट की अल्ट जी राखेपछि मास्कडिङ भन्ने अप्सन आयो। यस्तै गरी अरूको पनि राख्न सकिन्छ। अल्ट इन्सर्टमा जाउँ, फेरि सिम्बलमा जाउँ, मोर सिम्बल, अरू हेर्नुहोस् है, अरू कुनै राख्न सकिन्छ। जस्तै अब यो रु पनि छैन त्यहाँनिर। हेर्नुहोस् है, अब हामीहरू भनेर लेख्नु पर्यो भने त यो रु चाहिन्छ, यो रु पनि त्यहाँनिर छैन भने यो रुको पनि सर्टकट की बनाउन चाहनुहुन्छ भने यसलाई सिलेक्ट गर्नु होला र सर्टकट कीमा जानु होला, क्रिएट सर्टकट की। अनि यसको लागि अब कस्तो खालको राख्नुहुन्छ है, मैले अल्ट आर राखिदिएँ। हाल्नु, मैले अल्ट आर राखेँ। सम्झिने गरी दुई चारवटाको राख्न सकिन्छ, यसरी बनाउन सकिन्छ। सबै सर्टकट की बनायो भने त फेरि कुन भन्ने हुन्छ अनि यो हामीलाई यो सिस्टम अथवा यो एप्लिकेसनले दिएको सर्टकट कीमा पनि ओभरल्यापिङ हुन जान्छ। धेरै चाहिँ नबनाउनु होला र असाइन गर्नु होला। हेर्नुहोस् है, अनि असाइन गरेपछि क्लोज गरेर फेरि सर्टकट की हेर्नुहोस् है त, अल्ट आर लेख्दा लेख्दै अब अल्ट आर हानिदिनु होला, भइहाल्यो। यसरी सर्टकट की पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा मैले सेयर गरेँ। मा गएर मेरो यो सबै यो म्याक्रोस पनि हराएछ। अब मैले यहाँ लेख्नै पर्ने हुन्छ। अघि सर्टकट की त जस्तै मैले अघि लेखेकोलाई यहाँ गर्न खोजिरहेको छु। अल्ट आर लेखेँ भने हेर्नुहोस् त एकैचोटि आयो नि। मैले सिम्बलमा गएर इन्सर्ट गरिराख्नु परेन। यसरी सर्टकट की सिम्बललाई सर्टकट कीबाट पनि हामीले प्रयोग गर्न सकिन्छ। यहाँ हजुरहरूलाई कहीँ कन्फ्युज छ होला? छैन म्याम, एकदम प्रष्टै भयो। म अब नेक्स्टमा जाने अनुमति पाउँछु? हुन्छ म्याम। ल,
छ म्याडम एकचोटि स्क्रिन सेयर गरेर सिकाइदिनु नि। ल गर्नु गङ्गा म्याडम लु गर्नुहोस् त मलाई त आउँदैन नि। स्क्रिन सेयर। त्यसो कसैले गर्नुहोस् न त स्क्रिन सेयर गरेको हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो। गङ्गा म्याडम ल्यापटपमै हुनुहुन्छ नि? ल गर्नुहोस् त त्यसो भए। भएन सेयर? भयो भयो। ल अब खोल्नुहोस् त म्याडम के हो गर्नुहोस् त। सञ्जीव सर। हजुर हजुर म्याम। यहाँ म्याडमलाई थोरै त्यहाँ हेल्प गर्दै गर्नु ल, म एकैछिन म्युट बसेँ। हुन्छ हुन्छ दिनेश सर म्याम। हजुर हजुर। यहाँ वर्ड खोल्नुहोस् ल, ओके गर्नुहोस् त। ए ल्यापटप अलिक स्लो रहेछ म्यामको। स्लो छ सरहरूले पनि गरे हुन्थ्यो क्या, बुझ्न पाए हुन्थ्यो। ठिकै छ म्याम। म्याम तपाईँले गर्दा झन् धेरै बुझ्नुहुन्छ नि। स्लो छ त अनि मलाई आएन, मैले बुझिनँ कि। त्यस्तै हुन्छ म्याम, मेरो पनि एकदम स्लो छ। खुलिरहेछ म्याम, खुल्छ। खोइ त खुल्दैन सर, तपाईँहरूले पनि गर्नु, म यसैबाट सिक्छु। म्याम खुल्छ। धेरै स्लो छ हौ। खुलेछ त मैले सेयर नगरेको सर। त्यस्तै हुन्छ मेरो पनि, नेट एकदम स्लो छ। हुन्छ अनि ढिलो हुन्छ। ठिकै छ त, अब ढिलो भयो भने सिक्नु पर्यो नि त आफैले। सरहरूले गरेन, म यतैबाट सिकिहाल्छु हेरेर। तपाईको ल स्लो त एकदमै स्लो छ म्याम। सञ्जीव सर हजुरले गरिदिनु न। ल ल हुन्छ। खुल्दैछ वेब ब्राउजर। सर मेरो भिडियो छ। गङ्गा म्याम यहाँ सञ्जीव सरले गर्दै हुनुहुन्छ कि, यो स्टप गरिदिनु। होइन कस्तो आएन अनि जेको भनेको स्क्रिन सेयर स्टप गर्नु नि त। स्टप गरिदिनु न म्याम। ल गरिसक्छ। गर्नु अब। म गर्छु है सर मिसहरू। ए विमल सर गर्नुभयो? सर मैले गरे कि मलाई सिकाइदिनु है। विमल सरको स्क्रिन सेयर भएको छ। कञ्चनको हो, कञ्चनको। विमल सरको हो? विमल स्क्रिन त यस्तै हैन, ल्यापटप एउटै छ कि सर, त्यही भएर म चाहिँ मोबाइलबाट जोइन भएको छु। हैन ए हुन्छ हुन्छ ए म्याम हुनुहुन्छ। ए ल ल सञ्जीव सर श्रीमतीज्यूले गर्दैछ। सबैजना उहाँको दुवै गुना पर्नु भएको छ। ठिक छ। ल अब ल्यापटप एउटा भएपछि ठिक छ ल। अर्को एउटा कुरा थाहा पाइयो, विमल सरको स्क्रिन हो भनेर। विमल सरको स्क्रिन र विमल सरसँगै हुनुहुन्छ। मोर सेम्बरमा हजुर। अनि अब जस्तै यो ल अब त्यसमा जानुभयो भने यो सर्टकट कीमा अब सर्टकट कीको लागि तपाईँ आफै सम्झिने गरी के राख्नुहुन्छ त्यो, जस्तो अल्ट सँगै यो के अल्ट के नै राख्दिनु न। के नै राख्दिनु म्याम। एसाइन गर्नु होला। अब एसाइन अनि क्लोज गर्नु होला। क्लोज। हजुर अब यसलाई काट्नुस् त। यसलाई अफ गर्नु, क्लोज गर्नुस् त। क्लोज गर्दा पनि हुन्छ। ल अब सम्झेर अघिको सर्टकट की थिच्नुस् त। ल आयो। अब यो अहिले जुन तपाईले जुन थिच्नु यो सर्टकट की बनाउनु भयो नि, हजुर, यसको अर्को चाहिँ जस्तो अल्ट 0230 थिच्नु भयो भने पनि आउँछ क्या। याद गर्न छ्याउ हुन्छ सर एकदम। धेरैवटामा त अप्ठ्यारो हुन रहेछ नि त याद गर्नु। काम गर्दा गर्दै याद भइहाल्छ। नम्बर कति धेरै गाह्रो। नम्बर याद भएको नम्बर याद भइहाल्छ, नभएकोलाई बनाउनु पर्छ। हुन्छ सर। अब अर्को एकजना म्यामले म स्क्रिन सेयर गर्छु भन्दै हुनुहुन्थ्यो, कसले भन्दै हुनुहुन्थ्यो? म गरे है।
ए यहाँ हुन्छ ल सरले भन्दै हुनुहुन्थ्यो हाम्रो म शिवनारायण गरेँ है। हस् सर म्याक्सिमाइज गर्नु न सर। बिचको हो जग्गा चाहिँ अब ठुलो भयो इन्सर्टमा जानु होला सर। हो सिम्बलमा मोर सिम्बलमा अब सरले कुन अक्षरको सर्टकट बनाउनुहुन्छ त्यहाँबाट सरले चाहिँ छान्नु पर्ने हुन्छ। जुन चाहिँ धेरै युज गर्नुहुन्छ त्यसलाई चाहिँ सर्टकट बनाउँदा सजिलो हुन्छ। री छान्दा हुन्छ सर? हुन्छ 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 किबोर्डमा नभएको हजुरले अनि प्रयोग धेरै गर्ने गरेको हो हो। त्यो रीको लागि यदि तपाईँ बनाउनुहुन्छ भने त्यसलाई सिलेक्ट गर्नुभयो। अब सर्टकट कीमा क्लिक गर्नुहोस् त। मुनि मुनितिर छ नि इन्सर्टमा सर? होइन होइन यता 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 यो छेउमा सर्टकट कीमा यहाँ? हजुर हजुर हो क्लिक गर्नुहोस् त। अब यहाँ त्यसको लागि सर्टकट की तपाईँले के राख्नुहुन्छ सम्झिने गरी राख्नु होला। अघि री लेख्यौँ नि अल्टसँग आर लेख्दा हुन्छ नि त रीलाई। कहाँ प्रेसमा लेख्नु सर? त्यहाँ छँदैछ कर्सर, त्यहाँ छँदैछ किबोर्डमा थिच्नु नि सर। किबोर्डमा अल्ट थिचिराख्नु कि सर अनि अक्षर कुनै थिच्नु न अल्ट यहाँ किबोर्डमा होइन होइन तपाईँको किबोर्ड ल्यापटपको किबोर्डमा यहाँ थिच्नु होइन फेरि उता कर्सर यतै ल्याउनुस् न। यहाँ प्रेस न्यू सर्टकट की भनेको छ नि उतै राख्नु जानु भएछ सर तपाईको किबोर्ड हेर्नु न सर यहाँ हेर्नु ल मैले किबोर्ड देखाउँछु हजुरलाई। हुन्छ मैले नयाँ पढेछौँ कि ठिकै छ नयाँ नै सिक्ने हो नि त। जस्तै हजुरले यसो भन्नुभएको सरले यो अल्टसँग थिचिराख्नु यसलाई अनि अर्को कुनै जस्तै हजुरले अहिले बुझेँ गर्नु भने यस थिच्नुहोस् अनि त्यो सर्टकट की बनाउनुहोस् भन्न खोज्नु भएको। अहिले बुझेँ। अब गर्न सक्नुहुन्छ सर यो किबोर्डको सर हजुरको किबोर्ड छ नि यहाँ अल्ट कन्ट्रोल सिफ्ट होइन सर जुनसुकै थिच्न सकिन्छ सिफ्ट अल्ट जेसुकै गर्न सकिन्छ तर अल्टसँग चाहिँ बेटर हो भन्ने मात्रै हामीले गरेको हो सर। त्यो अल्ट नै हो अरू हुँदै हुँदैन भन्ने चाहिँ होइन है। ल फेरि गर्नुहोस् त हजुरले गर्दै हुनुहुन्छ। ल अल्टसँग मैले यस थिचेँ। ल भयो सर। अब असाइन गर्नुहोस् तलतिर। तपाईँको यो देखियो यतापट्टि स्क्रिन सेयर गर्नुहुन्छ कि भयो? स्क्रिन सेयरै छ नि? छैन बिस्तारै सिक्दैछु। सिकिन्छ। मैले स्क्रिन सेयर गरौँ शिव सर अब? हुन्छ ल अब यो हटाउने तरिका पनि अघि सरले गरिसक्नु भएको थियो र पनि एकपल्ट मैले हटाउने तरिकामा गएपछि यसको कोरन पुग्छ। अब सर्टकट की भन्ने ठाउँमा जस्तै कुनको सर्टकट की जस्तै मैले अघि मास्कडी को बनाएको थिएँ हेर्नुहोस् है। अब यसलाई यहाँनिर छ नि हटाउन पनि त पर्छ कहिलेकाहीँ। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि रिमुभ भनेर आउँछ हेर्नुहोस् है। यतापट्टि मैले बनाएको भनेको यहाँ आइरहेछ हेर्नुहोस् है। के को सर्टकट की भन्दा मास्कडिङलाई मैले यहाँ हाइलाइट भएको छ सिलेक्ट गरेँ र सर्टकट कीमा गएँ फेरि मैले दोहोऱ्याएँ। यहाँ दोहोऱ्याएपछि नयाँ गर्ने हो भने यहाँ माउस ब्लिङ भइरहेको छ यो मास्कडिङ भन्ने यहाँ देखिरहेको छ हेर्नुहोस् त मास्कडिङ भन्ने देखिरहेछ। अनि यतापट्टि मैले बनाएको अल्ट जी पनि आइरहेछ। यसलाई हटाउने हो भने यहाँनिर गएर फेरि एकपल्ट क्लिक गर्नु होला। हेर्नुहोस् त यहाँ क्लिक गर्ने बित्तिकै यहाँ रिमुभ भन्ने अप्सन हाइलाइट भयो। यहाँ क्लिक गर्दा असाइन भन्ने अप्सन हाइलाइट हुन्छ हेर्नुहोस् है। र यहाँ क्लिक गर्दाखेरि चाहिँ के हुन्छ रिमुभ भन्ने अप्सन हाइलाइट भयो। अहिले असाइन गर्न सकिँदैन हेर्नुहोस् त यहाँनिर त्यो एक्टिभ छैन। अब रिमुभ गरिदिनु भयो भने हटाउन पनि सकिन्छ। ल अनि क्लोज गरिदिनु होला। अब अर्को छ म्याथको सर कतिजना हुनुहुन्छ यहाँ?
म्याथको विमल सर हुनुहुन्छ हैन? म्याथको एकजना मात्रै हुनुहुन्छ। म्याडम म छु म अनि श्रीमतीज्यू पनि छ मेरो। ए विमल सर र म्याडम हुनुहुँदो रहेछ हैन? हजुर राजेन्द्र नेउपाने पनि छु सर। म्याथको म पनि हो रानु कर्ण। 4 जना पञ्चायत मावि कुमार खान। 4 जना हुनुहुँदो रहेछ। ल यो मैले चाहिँ यसरी नसोध्दा पनि हुन्थ्यो। म तर टाढाबाट पनि हो म्याडम। ए ल लालबहादुर सर पनि सर त मेरो छिमेकी हो नि त। म विराट चोकमा छु, सर बेल उयो पथरीमा हुनुहुन्छ। म टाढाबाट पनि छु। अब हेर्नुहोस् है, मैले चाहिँ कतिजना हुँदो रहेछ भनेर यो गरेँ। हजुरहरू अरू सर म्याडमले जान्नु भएन भने त्यत्रो धेरै आपत्ति हुँदैन, र पनि जान्दाखेरि त राम्रो हो। म म्याथको सिम्बलहरू युज गर्नलाई इक्वेसन भन्ने फङ्सन युज गर्दैछु अहिले। हेर्नुहोस् है, त्यसको लागि म इन्सर्ट ट्याबमै गएँ। इन्सर्ट ट्याब र इक्वेसन। यो म्याथको क्वेसन टाइप गर्न धेरै गाह्रो छ। म चाहिँ यो म्याथको क्वेसन टाइप गर्दाखेरि पारिश्रमिक चाहिँ अरूको डबल दिँदाखेरि पनि खेर जाँदैन होला जस्तो लाग्छ। सर म्याडमले पीडा भोग्नु भएको होला होइन, धेरै गाह्रो हुन्छ। इन्सर्टमा जानु होला। यो सिम्बल जाने पनि नजान्दा त झन् त गर्न सकिँदैन, जाने पनि गाह्रो छ यो चाहिँ। इन्सर्टमा जानुहोस् र इक्वेसनमा जानु होला। अनि यो इक्वेसनमा गएपछि यहाँ इक्वेसन आउँछ। हेर्नुहोस् है, सामान्य हामीले यस्तो खालको प्रयोग गर्छौँ भने यसलाई क्लिक गर्नु होला। यो इक्वेसन फिट हुन्छ भने यसलाई क्लिक गर्नु होला। हजुर कस्तो खालको इक्वेसन बनाउँदै हुनुहुन्छ, कुनै इक्वेसनलाई हजुरले क्लिक गर्नु होला। कुन आवश्यकता छ हेर्नुहोस् है। तर यतिले मात्रै त हामीलाई पुग्दैन, कस्तो कस्तो फङ्सनहरू हुन्छ म्याथमा। जस्तै मानिलिउँ मैले यो इक्वेसनलाई क्लिक गरेँ भने हेर्नुहोस् है, क्लिक गरेँ र यस्तै इक्वेसन मैले तल टाइप गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्दा, यो इक्वेसन यहाँ ल्याउने बित्तिकै हेर्नुहोस् है, यसलाई एडिट गर्न सकिने कुरा त यहाँ क्लिक गरेपछि हजुरलाई थाहा भइहाल्छ। यो जस्तै यन भन्ने ठाउँमा हजुरले यक्स लेख्न पनि सक्नुहुन्छ, यसरी 1 लेखेको ठाउँमा 3 लेख्न पनि सक्नुहुन्छ। यो एडिट गर्न सकिन्छ। यो फर्मेटको कुरा त यहाँ भइहाल्यो। अब हेर्नुहोस् है, यो इक्वेसन यहाँ ल्याउने बित्तिकै हेर्नुहोस् त, यो इक्वेसन यहाँ ल्याउने बित्तिकै माथि यसको हाइलाइट भयो। यहाँ यति सिम्बलहरू छन्, यो सिम्बलहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। एउटा कुरा है, यहाँ भएका सिम्बलहरू के भन्नुहुन्छ, यो सबै नाम हामीलाई आउँदैन। यो डेल्टा ठिटा बिटा के भन्छ, समेसन, यी कुराहरू सबै पाइ, यो सबै कुराहरू हजुरले यहाँ क्लिक गर्नु भने यहाँबाट अप्सन आउँछ। हेर्नुहोस् है, अरूलाई चाहिँ कमनली प्रयोग हुने यहाँ एउटा छ, त्यो चाहिँ चेक छ। हेर्नुहोस् त, यो टिक द बेस्ट भनेकामा यो राइट एकदम सोलिड छ क्या यहाँनिर, यो चाहिँ प्रयोग गर्न सक्छौँ हामीले। यो उतापट्टि यति राम्रो छैन यो। अनि अर्को क्रस भन्ने चिन्ह पनि यहाँ त्यति नै राम्रो छ। यहाँ हेर्नुहोस् है, मल्टिप्लाई यहाँनिर छ, हेर्नु नै यस्तो राम्रो छ। नभएदेखि उतापट्टि चाहिँ यस्तो राम्रो पाउँदैन। यो दुईटा सिम्बल चाहिँ हामीले यहाँबाट लिन सकिन्छ। हजुर म्याडम, हजुर हजुरले त्यो राइट क्रस भन्नुभयो नि, त्यो राइट होइन म्याडम, त्यो स्क्वायर रुटको साइन हो। स्क्वायर रुटको साइन त हो कि, तर हामी उता चेकमा गर्न सकिन्छ भन्नेमा यो साइनको रूपमा प्रयोग गर्न सकिन्छ भनेको। अनि यो पनि यतापट्टि त्यो क्रस भनेको ठाउँमा, फल्स भनेको ठाउँमा यो पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गर्न सकिन्छ भन्ने कुरा मात्रै हो सर। यो रुटको चिन्ह त हो। त्यो स्क्वायर रुटलाई लामो बनाउन सकिँदैन माथिबाट यसलाई। ए पक्नु सर, अब म भन्दैछु ल। यो माथि सिम्बलहरू प्रयोग गर्न सकिने भयो। हेर्नुहोस् है, अब म यस्तै खालको टाइप गर्नु पर्यो भनेदेखि चाहिँ कसरी टाइप गर्ने भन्ने कुरा चाहिँ म गर्दैछु। त्यसको लागि मैले किबोर्ड पनि ल्याइ हेर्नु पर्यो। हेर्नुहोस् है, प्लिज ब्याकग्राउन्ड नोइजलाई अलिकति व्यवस्थापन गरिदिनु हुन अनुरोध गरेँ मैले। थोरै तर यो जुमको चाहिँ एउटा खराबी के छ भने ब्याकग्राउन्ड नोइज चाहिँ साह्रै छिटो आइदिइहाल्छ।
जस्तै अल्ट प्लस थिच्ने हो भनेदेखि हेर्नुहोस् है अर्को खालको आउँछ। फेरि मैले इन्सर्टमा गएर इक्वेसनमै गएँ। इक्वेसनमा गएर इक्वेसन हेर्नुहोस् है न्यू इक्वेसन टाइप गर्ने हो भने इन्सर्ट न्यू इक्वेसनमा जानु होला। हेर्नुहोस् है नयाँ इक्वेसन हजुरले बनाउँदै हुनुहुन्छ भने न्यू इक्वेसनमा जानु होला र क्लिक गर्नु होला। इन्सर्ट यी सबै होइन मलाई न्यू हो भने न्यूमा क्लिक गर्नु। इन्सर्ट इक्वेसन न्यू इक्वेसन ल अब हेर्नुहोस् है न्यू इक्वेसन म यस्तै टाइप गर्छु। यो माथिको जस्तो छ त्यस्तै टाइप गर्ने भने चाहिँ मैले यहाँ किबोर्ड पनि ल्याएर ठिक्क पारेको छु गर्नलाई देखाउँदै गर्नलाई। अब हेर्नुहोस् है यहाँ माउस क्लिक गर्नु होला। अब के छ भन्दा ब्राकेट ओपन छ यसलाई ब्राकेट ओपन गर्नु होला। शिफ्ट ब्राकेट ओपन अनि के छ 1 शिफ्ट प्लस शिफ्ट प्लस यक्स हेर्नुहोस् है। अब फेरि शिफ्ट थिचेर ब्राकेट क्लोज। अब हेर्नुहोस् त अब पावर यन चाहियो नि। अब सर्टकट की प्रयोग गर्न सकिन्छ हेर्नुहोस् है शिफ्टसँग हेर्नुहोस् है शिफ्टसँग यो 6 को क्यारेट छ नि यो क्लिक गर्नु होला। हेर्नुहोस् है क्यारेट क्लिक गर्नु होला। यो माथि क्यारेट आयो। अब स्पेस एउटा दिनु होला। हेर्नुहोस् है सर्टकट की स्पेस। अब त्यो माथि एउटा कोस्ट लेख्न सकिन्छ। अब यो साइनलाई यता ब्याक फर्काइदिनु होला। हेर्नुहोस् है यो ब्याकलाई यता फर्काइदिनु होला। त्यो माथि हाइलाइट भयो। अब लेख्न सकिन्छ। के छ त्यहाँ माथि हेर्नुहोस् त मैले यन लेखेँ। अब त्यो माथि पावरमा छ हेर्नुहोस् त पावरलाई झार्नु पर्यो भनेदेखि त अब त्यहाँ लेखो भने त पावरमै लेखिन्छ। त्यसलाई तल झार्ने पनि यो एङ्गल भनेपछि सरी यो राइट एरोलाई प्रेस गर्नु होला तलतिर झरो। हेर्नुहोस् है अब हाम्रो साइन के छ भन्नुहोस् त इक्वल छ नि इक्वल टु लेख्नु होला। ल इक्वल टु भयो। अब के छ हामीले लेख्नुपर्ने 1 छ। हेर्नुहोस् है 1 छ। अब के छ प्लस प्लस यो यसमा शिफ्ट थिचेर प्लस लेखेँ। अब हेर्नुहोस् है मोबाइल लाने रे प्लिज अलिक व्यवस्थापन गर्नु होला। दिनेश सर म्युट गरिदिनु गर्नु सबैलाई। सर म्यामहरुले म्युट गर्दा हुन्थ्यो डिस्टर्ब भयो। दिनेश सर हजुरले म्युट अल म आफै गर्नु पर्यो दिनेश सरको त एकैछिन फेरि गरिहाल्नुहुन्छ। यो अनम्युट नगर्न पनि दिन पनि सकिन्छ कि दिन चाहिँ अनम्युट हुनै नदिन पनि सकिन्छ। तर फेरि असर पर्छ सर म्याडमलाई नै अप्ठ्यारो पर्छ भनेर हो। यो फेरि एकोहोरो मात्रै भनिराख्नु भन्दा हजुरहरू पनि एक्टिभ भएर बस्दा चाहिँ राम्रो हुन्छ भनेर हो। हामी यहाँ छौँ हेर्नुहोस् है प्लसमा जाउँ। अब हामीले हेर्नुहोस् है यहाँसम्म आइपुगिरहेछौँ। हामी अहिले यहाँसम्म आइपुगिरहेछौँ। अब यनमा आउन बाँकी छ। अब हेर्नुहोस् है टाइप यन गर्नु होला। यन टाइप गरेर ओपन ब्राकेट गर्नु होला। ओपन ब्राकेटको लागि शिफ्ट थिचेपछि यो हाइलाइट हुन्छ। हाइलाइट भएपछि मात्रै यो सिम्बलहरू प्रयोग गर्न सकिन्छ। ओपन ब्राकेट यक्स माइनस 3 अब फेरि के छ ब्राकेट क्लोज शिफ्ट थिचेपछि यो ब्राकेट आयो क्लोज। म बिस्तारै गर्दैछु। अब यक्स छ स्क्वायरको लागि अलिकति छिटो नि म्याडम थोरै छिटो नि स्क्वायरको लागि के गर्ने भनेको थियो हामीले अघि सर? अहिले एनएक्स को पनि 1 छुटो कि के भयो यहाँ? ए छुटेछ सर। प्लस एनएक्स को पनि हैन? ए ल छुटेछ त्यो हामी ल्याउँला। अहिले चाहिँ यहाँनिर पुगेछौँ है अहिले हामी सर। ल यसलाई फेरि हामी ब्याक आउँछौँ यहाँनिर हेर्नुहोस्। ल अब यक्स को स्क्वायर थियो नि स्क्वायरको लागि के गर्ने भनेको थियो भन्नुहोस् त अघि हामीले? शिफ्ट
6 अनि के गर्छौँ हेर्नुहोस् त आएन त स्पेस अब यहाँ लेख्नु पर्छ नि हेर्नुहोस् है यो ब्याक आउनु होला यो आएपछि के छ भन्नुहोस् त स्क्वायर छ नि स्क्वायर 2 हो नि हेर्नुहोस् त अब फेरि स्पेस राख्नु होला यो के अरे एरो राइट एरो यहाँ तल आयो हेर्नुहोस् है अब हजुरले के गर्नुहुन्छ भनेदेखि यो ब्याक स्ल्यास थिचिदिनु होला हेर्नुहोस् है यो अब हामीले अपॉन 2 यसलाई के भन्छ सर म्याथमा हामी त एक्सप्लेनेसन साइन भन्छौँ फ्याक्टोरियल हो मिस फ्याक्टोरियल फ्याक्टोरियल ए सरी फ्याक्टोरियल त थाहा थियो बिर्सेछ यो फ्याक्टोरियल 2 को फ्याक्टोरियल फ्याक्टोरियल अब हेर्नुहोस् मैले यहाँनेरि गएर स्ल्यास दिएँ अब स्पेस दिनु होला हेर्नुहोस् है स्ल्यास दिएँ नि हेर्नुहोस् है स्ल्यास दिएर स्पेस दिनु भने तलतिर आयो हेर्नुहोस् त स्ल्यास दिएर स्पेस दिनु होला अब यहाँनेरि लेख्न सकिँदैन यो हाइलाइट भएको छैन त्यसको लागि यो एरोमा क्लिक गरेर यो मेरो किबोर्ड देखिँदैछ सर अहिले देखिँदैछ सर देखिँदैछ म्याम ल हेर्नुहोस् है त अब किबोर्डलाई मैले फेरि ब्याक फर्केँ हाइलाइट भयो नि अब त्यहाँनेरि 2 प्रेस गर्नु होला अब फ्याक्टोरियल यहाँ छ 1 भए ठाउँमा 1 हाइलाइट भइरहेछ त्यसको लागि सिफ्टमा फेरि जानु होला सिफ्टमा गएर 2 फ्याक्टोरियल भयो अब यहाँ थियो नि हेर्नुहोस् है यहाँ माउसलाई मैले फेरि क्लिक गरेँ यतापट्टि यहाँ आएँ अब हेर्नुहोस् है एन कति छ एक्स अब कसो गरौँ ब्याक स्ल्यास अनि स्पेस अब तल आउनुहोस् यसको यो एरो अनि 1 को फ्याक्टोरियल छ शिफ्ट फ्याक्टोरियल ल अब फेरि यहाँनेरि यही स्पेसमा आउनु होला क्लिक माथि आयो अब प्लसको लागि फेरि शिफ्ट थिचौँ शिफ्ट यहाँनेरि पनि यता पनि के छ प्लस छ शिफ्ट प्लस डट पनि छ यसरी हामीले इक्वेसन टाइप गर्न सक्छ हेर्नु है अरू पनि सकिन्छ हेर्नुहोस् है जस्तै हामीलाई फाल्टु चाहियो भने हेर्नुहोस् है यहाँनेरि फ्र्याक्सन भन्ने छ हजुरलाई कस्तो खालको छ अपॉन 2 अथवा यस्तो ब्याक स्ल्यास भएको छ कि यता राइट स्ल्यास अथवा फरवर्ड स्लाइड कस्तो भएको छ त्यसलाई सिलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ हेर्नुहोस् है यो राख्न सक्नुहुन्छ जस्तै यहाँ भयो हेर्नुहोस् है त अनि मैले यसलाई ब्याक गरेँ तल आयो जस्तै 5 को फ्याक्टोरियल थियो भनेदेखि मैले शिफ्ट 5 गर्थेँ फेरि म यो स्ल्यासमा क्लिक गरेपछि माथि गएँ माथि गएपछि फेरि मैले यसलाई जति पनि लेख्न सकिन्छ हेर्नुहोस् है शिफ्ट अनि यक्स प्लस 3 अनिदेखि यसलाई शिफ्ट थिचेर ब्राकेट क्लोज अनि फेरि शिफ्ट थिचेर 6 क्यारेट लेख्न सकिन्छ पावर ब्याकस्ल्यास यसरी सिम्बललाई लेख्न सकिन्छ आफै पनि हेर्नुहोस् है अनि अरू यहाँ भएका सिम्बलहरू हुन्छ यही हो तरिका जस्तै हेर्नुहोस् त अरू पनि डबल अरू पनि हेर्नुहोस् है जस्तै फ्र्याक्सनको कुरा भयो स्क्रिप्टको कुरा भयो हेर्नुहोस् त यो स्क्रिप्टमा कस्तो खालको चाहिन्छ यही सिम्बल ल्याएर त्यसरी गर्न सक्नुहुन्छ इन्ट्रिगलका कुराहरू भए हेर्नुहोस् त यो फङ्सन त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ यी अरू सबै कुराहरू हजुरले यहाँबाट ल्याएर त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ अब एक्सरसाइज चाहिँ अलिअलि चाहिँ गर्नुपर्छ है अलिअलि एक्सरसाइज लगका कुराहरू पनि छन् म्याक्सका कुराहरू के हुने लिमिट्सका कुराहरू म्याट्रिक्सका कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ हेर्नुहोस् है त जस्तै मैले यो फङ्सन पनि मैले यो युज गर्नु पर्यो भनेदेखि के गर्नुहुन्छ राइट आउनुहोस् अझै माथि आयो
यो चाहिँ फेरि यतापट्टि आउनुहोस्। यो यसले तलमाथि सार्छ है, हेर्नुहोस् है, यी दुईहरू हुन्छ होला। अब यक्स सर यो मिल्यो कि मिलेन है, के कसो हुँदैछ म्याथको सरले यो राखेको, म चाहिँ यो राख्न सकिन्छ भनिदिँदैछु। ल हेर्नुहोस् है, यसरी प्रयोग गर्न सकिन्छ, यसलाई प्रयोग गर्नु होला यसरी सर्टकट की। अब त्यहाँनिर अब जति पनि लेख्न सक्नुहुन्छ हजुरले, सिफ्ट थिचेर ओपन ब्राकेट यक्स प्लस 1 यसरी ब्राकेट क्लोज यसरी राख्न पनि सकिने रहेछ। यति मात्रै होइन, हेर्नुहोस् है, यति मात्रै होइन, अब अरू माउसमा कतिको राम्ररी चलाउन सक्नुहुन्छ। इन्सर्टमा गएर लेखेर गर्न सकिन्छ, हेर्नुहोस् है, इन्सर्टमा जानुहोस्। मिस स्क्वायर चाहिँ कसरी दिने? स्क्वायर कसरी दिने भनिदिनुहुन्छ सर म्याडमले सरलाई? शिफ्ट थिचेर 6 थिच्नु भयो भने जस्तै यहाँ हेर्नुहोस् ल, यहाँ न्यू इक्वेसन आयो नि, कतिको स्क्वायर भन्नुहोस् त सर? मानौ यक्स स्क्वायर। मानौ यक्स स्क्वायर, मैले यक्स लेखेँ, हेर्नुहोस् है, म शिफ्ट थिचेर यहाँ यक्स किबोर्डबाटै ल्याउँछु ल सर, यहाँ देखाएपछि अलिक सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई। माथिको स्ट्रक्चर ल हेर्नुहोस् है सर, यहाँ टाइप न्यू इक्वेसन आएपछि यक्स होइन सर, हेर्नुहोस् है, यक्स। अब यक्स शिफ्ट सजिलो चाहिँ हेर्नुहोस् है सर, सिफ्ट थिचेर क्यारेट थिचेर अनि स्पेस आयो, अनि हामीले 2 लेखेपछि स्क्वायर भएन सर, सरी यो हाइलाइट हुनु पर्यो, यहाँ हेर्नु यो एरो थिचेपछि माथि हाइलाइट भयो र 2 लेखेपछि भयो। अर्को तरिका भनेको हजुरले के गर्नुहुन्छ भन्दा हेर्नुहोस् है, यहाँनिर यो स्क्रिन भन्ने ठाउँमा गएर यो चिन्हलाई क्लिक गर्नुभयो भने पनि लेख्न सकिन्छ। अहिले चाहिँ यो माथि गएर आयो, हेर्नुहोस् है, तल आउने हो भने चाहिँ यहाँ गएर यो थिचेपछि अब आउनुहोस्, यो एरो प्रेस गर्नु होला तलतिर, फेरि यतापट्टि यो एरो गर्नु होला, आयो। अब स्क्वायर क्युब 5 जति लेख्नु पनि पाइहाल्नुहुन्छ हजुरले। म्याडम हजुर, वाइ एक्स स्क्वायर लेख्न सकिन्छ कि सकिँदैन होला? वाइ को पावरमा एक्स स्क्वायर सकिन्छ, हेर्नुहोस् है त, हेर्नु नि, देखाउँदैन एकपल्ट। जस्तै हजुरले भन्नुभएको वाइ, सरी कहाँबाट त प्रीति पो आइसकेछ त। यसमै लेखौँ ल सर, सबस्क्रिप्ट र सुपरस्क्रिप्टबाट पनि सकिन्छ यक्स होइन सर? म्याडम वाइ लेखेँ, ठिकै छ। जस्ट मान्नु वाइ को पावरमा एक्स स्क्वायर भयो लेख्नुहोस् है त, वाइ होइन सर? हजुर, वाइ को पावरमा लेख्दै जाउँ न, हुन्छ। वाइ शिफ्ट क्यारेट स्पेस यो एरोले गर्दाखेरि कति यक्स लेख्नु पर्यो नि सर माथि? हजुर हजुर हजुर, यक्स लेख्दै पनि छु कि म्याडम, क्यारेट अब 2 सरी एकछिन नै, सरी मिस्टेक थोरै सिलेक्ट भएन। कस्तो यस्तो सर? अब म्याडम त्यस्तै हो कि म्याडम, बिस्तारो भन्दैन म्याडम, कसरी पो यो के बिस्तार लेख्ने? ल फेरि ल सर एकपल्ट, यो चाहिँ इन्डिसेसमा छ क्या म्याडम, अनि त्यही भएर मैले भन्न खोजेको नि। ल यहाँ हेर्नु ल सर, हजुरलाई एउटा जानेपछि त जानिहाल्नुहुन्छ नि, नातिकन हेर्नु ल। जस्तै यो अक्षरसँग त के भयो र यो टेक्निकसँग कुरा होइन सर, मैले यक्स हेर्नुहोस् है, यक्ससँग सिफ्ट थिच्नु ल, हजुरलाई यहाँ पनि छ अर्को, हेर्नुहोस् है, अर्को पनि छ, यो फर्मुला बिर्सिहाल्नु भने यहाँ हेर्नु न, यो छ त, यहाँ स्क्रिप्ट भन्ने छ त, यो फङ्सन युज गर्नुहोस् न, यहाँ राख्नुहोस्, अनि त्यहाँदेखि हेर्नुहोस् त यक्सको स्क्वायर
यहाँ राख्नुहोस् अझै माथि यो यहाँबाट त सकिन्छ नि त उता सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भनेको जेनरल यो नन म्याथमेटिकलले गर्ने त्यहीँबाट गर्ने वर्डमा लेख्दाखेरि गर्ने हजुरले त यहाँ आएर गर्नुहुन्छ नि जस्तै अब यहाँनिर यक्स छ वाइ लेख्नु भयो ल मान्नु वाइ ए स्क्रिप्टमा भएन छ यो यसलाई लेखौँ यहाँ हेर्नु यस्तो सिलेक्ट भयो नि अब यहाँ चाहिँ वाइ ल वाइ नै भएछ अरे सरले यक्स भन्नुहुन्थ्यो यक्स नै राखिदिन्छु छैन अब हेर्नुहोस् है यहीँनिरबाट यो स्क्रिप्ट ल्याउँदा पनि भइहाल्यो होइन सर होइन भने सर्टकट प्रयोग गरौँ न त भन्ने लाग्छ भने हजुरले सिफ्टमा जानु होला यो क्यारेट छ 6 मा छ हेर्नुहोस् है 6 मा क्याल्कुलेटरमा छ नि म्याडम त्यो त यो क्लिक गरेपछि मासतिर यो आयो हेर्नुहोस् है यस्तो सिम्बल आयो अनि स्पेस बार थिच्नु होला यतिको स्पेस बार भएन स्पेस बार अब हेर्नु न माथि कोठा आयो नि कोठा लेख्ने ठाउँ हाइलाइट भएको छैन त्यसको लागि तल हेर्नुहोस् त हजुरको किबोर्डमा एरो छ कि छैन हो यो एरोलाई ब्याक एरो आउनु त अहिले हाइलाइट भयो नि अब कति अङ्क थिच्नुहुन्छ 2 3 जति थिच्न नि पाइहाल्नुहुन्छ मैले 3 थिचिदिएँ ल हेर्नुहोस् त अहिले चाहिँ क्लियर हुनुभयो कि भएन यतिमा चाहिँ अहिले म गर्छु म्याडम फेरि अहिले यो चाहिँ अब प्र्याक्टिस मेक मेन पर्फेक्ट भनेर अघि सरले प्रतिवेदन गर भन्दा पनि भन्नुभयो यो चाहिँ त्यही अब हेर्नुहोस् है हजुर किबोर्ड कसरी ल्याउनुहुन्छ यहाँबाट अन स्क्रिन किबोर्ड टाइप गरेर आउँछ माथि मैले चाहिँ प्रयोग गरिरहेको अन स्क्रिन किबोर्ड भन्ने छ यसमा आउँछ त्यो क्लिक गरेर अब हेर्नुहोस् है इन्सर्टमा गएर अब अर्को पनि तरिकाले एउटा ल्याउन सकिन्छ हेर्नुहोस् है इन्सर्टमा गएर इक्वेसनमा गएर यहाँ क्लिक भएछ अहिले पक्नुहोस् है इन इक्वेसन भन्ने हेर्नुहोस् है इन इक्वेसन आइएनके इन इक्वेसनमा क्लिक गर्नु भने अब हेर्नुहोस् है यहाँबाट पनि टाइप गर्न सकिन्छ यहाँनिरबाट हेर्नुहोस् है अब यो चाहिँ अलिकति यो चलाउँदा अलिक जोडिनले मिसअन्डरस्ट्यान्डिङ पनि गर्छ मलाई अलिक टाइम लाग्यो यसले अब मैले 2 घुमेन है सर यो मानेन यसले जेट स्क्वायर भन्नु यो 2 नघुमेपछि यस्तो भयो यहाँबाट पनि लेख्न चाहिँ सकिन्छ हेर्नुहोस् है ए डब्लु जस्तो बुझेछ उसले ठिकै छ प्लस फो भनेको मैले यसले के बुझ्ने हो ल फोनै बुझ्यो यसरी लेख्न सकिन्छ सर यसरी यहाँबाट पनि अब इन्सर्ट गर्नु भने यो माथिको इक्वेसन आउँछ हेर्नु त मैले कस्तो फेरि एकपल्ट सुरु गर्नु त म्याडम कहाँबाट कता आएको थियो यहाँ हेर्नुहोस् ल सर यो इन्सर्टमा जानुहोस् है इन्सर्ट सिम्बलमा ए सरी इक्वेसनमा पक्नुहोस् है यहाँ इक्वेसन नथिचिकन आइहालेछ यो अब इन इक्वेसनमा जान्छ तल लास्टमा छ इक्वेसन आइएनके इन इक्वेसन भन्ने देख्नु भयो सर लेख्दैछु म्याडम ल अब त्यहाँनिर क्लिक गर्नुहोस् त यो आयो अब हेर्नुहोस् त राइट राइट भन्ने ठाउँमा हामीले लेख्छौँ फो यहाँ जोडिएन भने यसले मिसअन्डरस्ट्यान्डिङ गरिहाल्छ हाम्रो मनको कुरा उसले बुझ्दैन यहाँ लेख्यो भनेदेखि अलिक माथि भएछ यहाँ कोठा दिएको छ नि यो कोठासँग
जेड भन्ने हो कि 2 भन्छ यसले 2 भनौँ कुनै भनौँ बुझिसकेछ अब यसलाई इरेज गर्न पनि सकिन्छ हेर्नुहोस् है यहाँनिर छ नि इरेज गर्न पनि सकिन्छ यसरी यति नै चाहिएको A 3A + 3C A + 3C चाहिएको यति नै भनेदेखि इन्सर्ट गरिदिनुहोस् यो आएर बस्छ यहाँनिर बस्छ A + 3C भनेर चाहिँ अवस्थित थियो यसरी इक्वेसनको कुराहरू गर्न सकिन्छ सर म्याडमको के छ कन्फ्युज छ के पावर लगाउने के कसो गर्ने अरे मेम त्यो शिफ्ट 6 अनि स्पेस आएन त मेम मेरो सरको आएन स्क्रिन सेयर गर्नुहोस् त हजुर सर स्क्रिन सेयर गर्नु त